सो आई थिङ्क कोही नयाँ हुनुहुन्छ र अटेन्डेन्स कसरी गर्ने भन्ने प्रब्लम छ भने प्लिज रेज योर ह्यान्ड अथवा चाहिँ तपाईँले च्याटमा मेसेज पनि गर्न सक्नुहुन्छ। होइन भने चाहिँ सिम्पली तपाईँले हाम्रो एलएमएसमा लगइन गर्ने अनि लगइन गरेर यो कोर्समा जाने अनि यो कोर्समा गइसके पछाडि टपमा अटेन्डेन्स भनेर छ अनि त्यहाँनिर गइसकेपछि त्यहाँ सबमिट एटेन्डेन्स भनेर आउँछ थर्ड सेसनमा, आजको थर्ड सेसनमा। अनि सिम्पली त्यहाँ सबमिट एटेन्डेन्समा क्लिक गरेर अनि प्रेजेन्ट गरेर सबमिट गर्दा हुन्छ है त। इनकेस केही प्रब्लम छ भने चाहिँ प्लिज लेट अस नो। सो आई गेस हामी नयाँ चाहिँ कोही पनि छैन होला, सो फेमिलियर नेम्सहरू नै छ। ओके, सो लेट अस वेट टिल 3-5 है, जोइन पनि गर्दै हुनुहुन्छ अरू पनि। अनि त्यस पछाडि चाहिँ हामी स्टार्ट गर्छौँ। लास्ट सेसनमा हामीले अब ट्युपल्सहरूको सेटहरूको कुराहरू गऱ्यो भने आज हामी त्यहीबाट इफ एल्स स्टेटमेन्ट अनि त्यस पछाडि लुप्सहरू अनि त्यो युज गरेर यो डिफ्रेन्ट सिनारियोहरूमा कोड पनि गर्छौँ है। सो त्यही पार्टहरूलाई कन्टिन्यू नै गर्छौँ आज पनि हामी। सो 3-5सम्म चाहिँ वेट गरौँ। त्यतिन्जेलसम्म चाहिँ सबैले अटेन्डेन्सहरू गर्दै गरौँ र केही प्रब्लम आउँछ भने पनि च्याटमा राख्दै गर्नुहोस्। अनि त्यसपछि चाहिँ 3-5बाट चाहिँ हामी स्टार्ट गर्छौँ है त। आज पहिलाको केही कन्टिन्यू हुन्छ, केही डिस्कसन हुन्छ अनि नयाँ कुराहरू गरिन्छ अनि कोडहरू छ, 7वटा जति कोडहरू छ है। फर्स्ट हामी डिस्कसनको केही आन्सर, डिस्कसनमा सोधेको क्वेसनको थोरै इलाबोरेटेड आन्सर भन्छु अनि तपाईँहरूको केही क्वेसन छ भने त्यसलाई लिएर अगाडि बढ्ने। डिस्कसनमा दुईटाको आन्सर त मैले दिएको छु। एउटा फर्स्ट चाहिँ पाइथन बुकको बारेमा सोध्नु भएको छ। पाइथन बुकमा मलाई डिस्कसनमा एक अर्काले हेल्प गरेको एकदमै राम्रो लाग्यो है। यस्तै नै कन्टिन्यू गर्ने हो, नलेज सेयर गर्ने हो। यो निलञ्जना देवकोटाले सोध्नु भएको थियो कुनै पाइथनको गुड बुक छ भनेर। सोहेलले दिएको रिफर गरेको बुक एकदमै राम्रो छ त्यो है, मैले आफैले पढेको पनि छु। अनि आइदर यु गो द्याट वे अर मैले भनेको तरिका आफ्नो इन्ट्रेस्ट के छ त्यो पहिला सोच्ने होइन, नत्र अहिले नै बुक पढिहाल्नुपर्छ भन्ने छैन। मैले म बोलेको सुनिराख्नु भएको है, कसैले यस भन्नु भने फेरि म बोलिरहेको हुन्छ, यस भनिदिनु कसैले, अनि मलाई सही हुन्छ। ओके, अनि मैले यो किन भनेको भने बुकबाट पढ्नु चाहिँ राम्रो कुरा हो, इन्ट्रेस्टसँग म्याच गराउनु पर्यो भन्न खोजेको। किनभने यदि इन्ट्रेस्ट म्याच भएन भने बुक अलिकति ठुलो हुन्छ, 400-500 पेजको बुक पनि सबै एक्सर्साइज, 400-500 भनेको सानो बुक हो तर त्यसको पनि सबै एक्सर्साइज राम्रोसँग गऱ्यो भने इट विल टेक सम टाइम, अ लट अफ टाइम है। कपी नगरिकन आफै यताउता स्ट्याक ओभरफ्लो हेर्दै यताउता गर्न थाल्यो भने इट विल टेक अ लट अफ टाइम है आफैले गर्दाखेरि, जुन चाहिँ राम्रो हो। तर तपाईँको इन्ट्रेस्ट म्याच भएन भने यु विल नट कम्प्लिट द्याट बुक है। आफ्नो इन्ट्रेस्ट म्याच भयो भने यु विल कम्प्लिट इट सुनर अर लेटर। इन्ट्रेस्ट म्याच गराउनुहोस् भनेको। अनि अहिलेको लागि मैले दिएको यो मेटेरियलहरू यहाँ पढाइरहेको कुरा द्याट आर समवट इनफ टिल फङ्सनल प्रोग्रामिङ। फङ्सनल प्रोग्रामिङको सम्म यो ठिक छ। त्यसपछि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ यो 4 दिनमा कभर गर्न सकिँदैन। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको लागि तपाईँले कुनै सजिलो लाग्ने ट्युटोरियल हेरेर 2-3टा अब्जेक्ट ओरिएन्टेड रिलेटेड प्रोजेक्ट आफै गर्ने र पछि चाहिँ त्यसको कोड चाहिँ कतै छ भने कम्पेयर गर्ने, त्यसपछि आउने हो बुकमा है। यदि यो वेबाट जाँदा नै ठिक छ। सोहेल कार्कीले दिएको बुक पनि एकदमै राम्रो छ होइन, म बुकैबाट पढ्छु भने इट्स अप टु यु होइन, केही पनि रङ छैन। त्यो बुक धेरै राम्रो छ फङ्सनल प्रोग्रामिङको लागि। अनि भूषण लुइटेलले दिनुभएको बुक कस्तो छ मलाई थाहा छैन, किनकि मैले त्यो बुक पढेको छैन है। तर आई नो द्याट त्यो सोहेल कार्कीले रिफर गर्नुभएको बुक एकदमै राम्रो छ। सनम सुवालले सोध्नु भएको छ, क्यान वी युज पाइथन इन नेटवर्किङ फिल्ड एज वेल। यस है, मैले पाइथन पढाउँदा
दिने प्रोजेक्टै एउटा नेटवर्कको प्रोजेक्ट दिन्थे है, सर्भर क्लाइन्ट सर्भरै बनाउने प्रोजेक्ट गराउन दिन्थे स्टुडेन्टहरूलाई। जर्मनीमा पनि दिन्थे, मास्टर्स स्टुडेन्टहरूले टिएफटिपी क्लाइन्ट सर्भरहरू बनाउनु पर्थ्यो, त्यो फाइनल प्रोजेक्ट पाइथनमा अथवा C++ जेमा गरे नि हुन्थ्यो, तर नेटवर्कै प्रोजेक्ट गर्नु पर्थ्यो है, सकेट प्रोग्रामिङहरू गर्नु पर्थ्यो, मिल्छ। अब यसपछिको अर्को क्वेसन के छ, अर्को क्वेसनमा चाहिँ समीपले हेल्प गर्नुभएको छ, रियली नाइस है। हिमाल गेवालीको क्वेसन थियो यो हैन, यो वेयर स्टार्ट इज 0 बाई डिफल्ट, 0 बाई डिफल्ट देखिन्छ है, तर यो पछाडिबाट सुरु भएको छ। अहिलेसम्म हिमालले थाहा पाइसक्नुभयो है, समवाट हैन, कुनै कुरालाई युनिभर्सल्ली यहाँबाट सुरु हुन्छ भन्ने कन्सेप्ट इज राइट, बट कोडसँग चेक गर्दै गर्ने। पाइथन प्रोग्रामरहरूले अलिकति वेट टाइपको बनाइदिएको छ, यो नेगेटिभबाट सुरु हुनेलाई अलिकति कन्फ्युजिङ टाइपको बनाइदिएको छ। अब किन बनायो होला यस्तो भनेर सोध्नुको साथै ओहो यसरी रहेछ, ल यसैलाई एक्सेप्ट गरेर अगाडि बढौँ भन्ने गर्नुपर्छ। अनि समीपले हेल्प गर्नुभएको छ, एकदमै राम्रो है। अनि समीप उहाँको क्वेसन थियो सबट्र्याक्सनको बारेमा, अनि यो कम्प्युटिङको स्टाइल हो, यो डिटेलमा हेर्न सक्नुहुन्छ। कम्प्युटिङको स्टाइल हो यो, फ्लोटिङ पोइन्ट नम्बरहरूलाई 100% एक्युरेटली लिन सक्दैन र त्यो सुपर माइन्युट डिफरेन्स चाहिँ आउँछ। यदि पैसाको केस हो भने डेसिमल डाटा टाइप, डेसिमल भन्ने लाइब्रेरी मोड्युलबाट इम्पोर्ट डेसिमल डाटा टाइप इम्पोर्ट गरेर यसरी गर्न मिल्छ। होइन प्रिन्ट मात्र गर्नु छ भने यसरी मैले दिए जसरी एउटा प्रिसिजन लेभल राख्ने अथवा कतिवटा प्रिसिजन लेभल चाहियो त्यसरी राख्ने। अनि यहाँ दुईटा कुरा आएको छ, कास्टिङ भन्ने मैले बताएको थिएन है। कति बेला चाहिँ आफैले कास्ट गर्नुपर्छ, कुनैलाई इन्टिजरमा कास्ट गर्नको लागि आइएनटी हो, फ्लोटमा कास्ट गर्नको लागि फ्लोट, डेसिमलमा कास्ट गर्नको लागि डेसिमल मोड्युल लिनुपर्छ, स्ट्रिङमा कास्ट गर्नको लागि एसटीआर गर्नुपर्छ। यो कास्ट गर्ने भनेको चाहिँ त्यो डाटा टाइपलाई चाहिँ मैले इन्टिजरलाई चाहिँ मैले फ्लोट बनाइदिन्छु भनेको, मैले फ्लोटलाई मैले इन्टिजर बनाइदिन्छु भनेको है। अब स्ट्रिङलाई इन्टिजर बनाउन मिल्दैन, द्याट्स एन इरर है। कास्ट गर्दाखेरि एकदमै प्रिकसन लिनुपर्छ। कुनै तपाईँहरू फर इक्जाम्पल सानो घरबाट ठुलो घरमा सर्नु भयो भने द्याट्स नट अ प्रब्लम, तर ठुलो घरमा बसिरहेको छ, सानो घरमा सर्नु भयो भने देयर माइट बी अ प्रब्लम, कुनै सामानहरू छोड्नु पर्ने हुन्छ। त्यस्तै इन्टिजरलाई फ्लोटमा कन्भर्ट गर्न द्याट्स नट अ प्रब्लम, तर फ्लोटलाई इन्टिजरमा कन्भर्ट गर्यो भने देयर विल बी सम डाटा लस है। यो कास्टिङको टपिक छुट्टै छ, यु क्यान ह्याभ अ लुक एट इट। अब यो डिस्कसन बाहेक अरू कसैको केही क्युरिजहरू छ, कसैको केही क्युरिजहरू छ भने सोध्नु। अहिले असाइनमेन्ट गर्दाखेरि केही प्रब्लम आयो होला होइन, प्रब्लम आएको राम्रो हो है, प्रब्लम आउने अनि एकैछिन इरिटेट हुने होइन, सल्भ नभएर, द्याट्स रियली नाइस। कसैको केही प्रब्लम छ, केही सुन्नुपर्ने केही छ? सर क्वेसन नम्बर 4 अलिक कन्फ्युजन भएको थिएँ है। क्वेसन नम्बर 4 हो, हात उठाइदिनु है, के अरे त्यो भयो भने चाहिँ क्वेसन मिस हुँदैन, यो च्याट चाहिँ अगाडि सर्दिन सक्छ होइन, हात उठायो भने चाहिँ थाहा हुन्छ। क्वेसन के थियो, क्वेसन नम्बर 4 असाइनमेन्ट 2 को क्वेसन मैले सल्भ चाहिँ गर्दैन, हिन्ट चाहिँ दिन्छु है, सल्भ चाहिँ तपाईँहरूले आफै गर्नै पर्छ। सेसन 2 exercise.pdf। क्वेसन नम्बर 4, write a code to ask an input from the user which is a string है, and display the string along with its length। along with its length। सर हाउ भन्ने यो इनपुट लिनको लागि एउटा फङ्सन छ, इनपुट भन्ने फङ्सनले इनपुट लिने, त्यहाँबाट लिएको भेरिएबल जहिले पनि स्ट्रिङ हुन्छ। अहिले स्ट्रिङ हुन्छ भनेर मैले देखाउँछु है, एउटा कोडमा देखाउनै पर्छ त्यो। अनि हामीले त्यसको लेन्थ कति हो, जस्तै भ्यालु छ है, रमेश भन्ने हामीले डाटा लियौँ भने, इनपुट लियौँ भने त्यसको लेन्थ
लेन्थ फङ्सनले गर्दाखेरि कति हुन्छ 1 2 3 4 5 6 हुन्छ लेन्थ है लेन्थ फङ्सन युज गर्न पाइँदैन अब के गर्ने त लेन्थ फङ्सन युज गर्न नपायो भनेपछि एउटा भेरिएबल बनाउने लुप लाउने त्यसमा लुप गर्ने अनि भेरिएबलमा जोड्दै जाने कतिचोटि लुप गर्यो त्यतिचोटि जोड्दै जाने त्यो सकिसकेपछि त्यहाँनिर चाहिँ त्यसको लेन्थ आउँछ है मैले भनेको बुझ्नुभयो होला यो आफै ट्राई गर्नै पर्छ मैले लगभग आन्सर पनि भन्दै लेन्थमा अलिकति इटरेट ओभर स्ट्रिङ इन फर लुप यहाँ मनोज कुमार थापाले आन्सर दिनुभएको छ त्यो स्ट्रिङलाई जस्तै तपाईँकै नाम सन्देश भन्ने आयो भने सन्देशको लेन्थ कति हुन्छ 1 2 3 1 2 3 4 5 6 7 हुन्छ है सन्देशको लेन्थ त्यसमा त लेन्थ फङ्सन युज गरेर सिधै भन्छ 7 हो भनेर अब लेन्थ फङ्सन युज गर्न पाइँदैन के गर्ने त सन्देशमा इटरेट गर्ने के फर लुप लाएर इटरेट गर्ने एउटा भेरिएबलमा चाहिँ जतिचोटि इटरेट गरे त्यतिचोटि के फर आई इक्वल टु 0 to 9 भनेको के हो सुरुमा आईको भ्यालु 0 हो सेकेन्डमा 1 हो थर्डमा 2 हो फोर्थमा 3 हो त्यो 9चोटि घुम्यो नि त यसमा पनि सन्देशसम्म लुप गर्दाखेरि कतिचोटि घुम्छ त्यसलाई एड गर्दै राख्ने है म आन्सर भन्दिनँ यसरी है यो आन्सर भन्दिनँ तपाईँले जसरी पनि आन्सर निकाल्नै पर्छ यो यही नै हो प्र्याक्टिस गर्ने भनेको है मैले हिन्ट दिएँ यसलाई ट्याग गर्नुहोस् इन्डेन्ट गर्नुहोस् होइन जसरी पनि आन्सर निकाल्नुहोस् है मैले यो चाहिँ डिस्कोड इज राइट अर रङ भनेर चाहिँ भन्दिनँ होप हेल्प भयो होला यसबाहेक कसैको केही क्वेसन छ म सुचो भएकै हो है त्यो के अरे किनभने सबै आन्सर भनिदियो भने प्रोग्रामिङ नै सिकिँदैन क्या आन्सर भनिदिनु हुँदैन हिन्ट चाहिँ दिनुपर्छ अरू कसैको केही क्वेसन छ ब्याकग्राउन्ड डिस्कसनमा यो यसको पो भन्छ एप्लिकेसन यसको डिस्कसनहरू छ ल के अरे मलाई यो डिस्कसनमा समीपले सोध्नु भएको क्वेसन एकदमै मन पर्यो र समीपले हेल्प गर्नुभएको एकदमै एप्रिसिएबल छ है यु आर गोइङ रियली इन नाइस ट्र्याक डिपमै जानुपर्छ र डाइजेक्ट गर्दै जानुपर्छ होइन इट्स रियली नाइस यसरी नै सिकिन्छ है अनि तपाईँले सोधेको क्वेसनहरू एकदमै राम्रो छ र पछि डिस्कसनमा पनि यस्तै क्वेसन सोध्नुहोस् र गर्दै जानुहोस् है सर आई एम सर्चिङ फर अ पाइथन जाङ्गो इन्टर्नसिप बट इट्स हार्ड टु फाइन्ड म जाङ्गो साइडतिर होइन म मसिन लर्निङ डाटा साइन्सतिर हो र हामीसँग काम गर्ने इम्प्लोइहरू दे आर लाइक 7-8 years अफ एक्सपिरियन्स है अहिलेको लागि र तिनीहरू डाटा साइन्स जाङ्गोमै काम गर्छन् र डाटा साइन्समा केही हेल्प गर्छन् अहिले हाम्रो ग्रुप चाहिँ सानो छ हाम्रोमा चाहिँ मिल्दैन र मलाई नेपालको कन्टेक्समा चाहिँ मलाई मेरो नेटवर्क चाहिँ त्यति ठुलो भइसकेको छैन है जाङ्गोको इन्टर्नसिपको लागि आई क्यानट हेल्प अब एनीबडी अरूको केही क्वेसन छ अरू कसैको केही क्वेसन छ छैन है अगाडि जाउँ त्यसै हामीले गरिरहेको ठाउँमा यदि अहिले कोरोनाको उस प्रब्लम नभएको भए वी वुड निड 1 or 2 more persons बट अहिले कोरोनाले गर्दा हामी त्यतिकै लिमिटेडै छौँ है अहिले गरिरहेको काममा पछि केही भयो भने चाहिँ यु क्यान आस्क मी आफ्टर लाइक 7 months इमेलमा चाहिँ सोध्न सक्नुहुन्छ है बट मैले आई क्यानट एस्योर अहिले अब हामी चाहिँ हाम्रो स्लाइडतिर जाउँ यदि क्वेसन छैन भने म डिस्कसनको क्वेसनहरू एकदमै राम्रो थियो है त्यो लिस्ट स्लाइसिङ र त्यो सबट्र्याक्सनको क्वेसन चाहिँ एकदमै अप्रिसिएबल क्वेसन थियो म तपाईँहरूलाई सेयर गर्नुपर्ने हो यो सेयर
छैन। डाटा साइन्सतिर आउनलाई कतिकै स्पेसिफिकेसन हुन जरुरी छ? फर्स्ट डाटा साइन्सको लागि चाहिँ फर्स्ट तपाईँले यही बेसिक्स अफ पाइथन राम्रोसँग गर्नु पर्यो। फर्स्ट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जान्नुपर्छ, बट फङ्सनल प्रोग्रामिङ बेटर भए पनि लगभग ओके, बट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जान्नुपर्छ। त्यसपछि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्नुपर्छ। सीहरूको मेमोरी पोइन्टरहरू चाहिँदैन। त्यसपछि चाहिने भनेको म्याथमेटिक्स, लिनियर अल्जेब्रालाई पाइथनमा कोड गर्न सक्नु पर्यो। मल्टिभ्यारिएबल क्यालकुलसलाई चाहियो। अनि त्यसपछि कन्भेक्स अप्टिमाइजेसन भन्ने भन्छ, त्यो अलिकति रिसर्चतिर पनि ठोकिन्छ क्या। अब सिधै एज अ डाटा साइन्टिस्टको सिधै बिग कम्पनीमा काम गर्ने भने यति सबै कुरा चाहिँदैन। अब हामीहरू जस्तो सानो अर्गनाइजेसनमा काम गर्ने भने यु निड टु नो अ लट अफ थिङ है, जसले गर्दा धेरै कुरा पनि जानिन्छ र धेरै काम गर्न पनि सकिन्छ। बिगर अर्गनाइजेसनको रिक्वायरमेन्ट अलिक कम हुन्छ। अनि एकदमै स्ट्रङ हुनलाई चाहिँ मैले भनेको कुराहरू भयो भने इनफ है। कन्भेक्स अप्टिमाइजेसनहरूको कुरालाई पाइथनमा कोड गर्न सक्नु पर्यो र म्याथमेटिकल्ली पनि बुझ्नु पर्यो। अनि अर्को प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको कति पार्टहरू छ त्यो पनि जान्नु र बुझ्नु पर्यो। त्यसपछि मसिन लर्निङको कोर्स इन प्यारलल जेनेसीमै भइरहेको छ होला, आई डोन्ट नो है। के अरे मसिन लर्निङको कोर्स अथवा कुनै बुक चाहिन्छ भने म बुक रिफर गरिदिन सक्छु, बट सुरुमा चाहिँ स्टार्टिङमा हार्ड छ है। मसिन लर्निङको थुप्रै एक्जाम्पलहरू गर्नुपर्छ, बुझिकन अल्गोरिदमहरू बुझ्नुपर्छ। सुपरभाइज मसिन लर्निङ र अनसुपरभाइज मसिन लर्निङ बुझ्नु पर्यो सुरुमा। त्यसपछि डिप लर्निङ चाहिन्छ, डिप लर्निङ बुझ्नुपर्छ। रिकरेन्ट न्युरल नेटवर्क्सहरूको कुराहरू आउँछ है। यो पछि हेर्ने मैले तपाईँहरूलाई चाहिँ स्टेप बाई स्टेपको लागि भनेको है। पाइथन फर यो यसको के थियो भने मेरोमा भएको पाइथन फर मसिन लर्निङ, पाइथन फर मसिन लर्निङ एकचोटि है। स्टडी मसिन लर्निङको थुप्रै बुकहरू मध्येको राम्रो चाहिँ पाइथन मसिन लर्निङ सेबास्टियन रास्का भन्नेको छ। यो प्लिज यो बुक अहिले टच नगर्नुहोस् है, किनभने सबै कुरा स्टेप बाई स्टेप गर्नुपर्छ। तपाईँले गर्न नसक्ने होइन, बट देयर इज अ वे के, सबै कुराको स्टेप बाई स्टेप हुन्छ। पाइथन मसिन लर्निङ सेबास्टियन रास्का लेखिदिन्छु यहाँ। मलाई सबभन्दा मन परेको बुक यही हो मसिन लर्निङको लागि। मैले धेरै नै टाइम स्पेन्ड गरेको छु यो सेल्फ पढ्नको लागि होइन। यो बुक चाहिँ एकदमै राम्रो छ। बट डु नट टच दिस, बेसिक अफ पाइथन क्लियर हुनु पर्यो। त्यसपछि के अरे अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्न सक्नु पर्यो। 3-4वटा लाइब्रेरी छ, पान्डाज, नम्पाई होइन, साइपाईहरूको बारेमा जान्नुपर्छ। म्याथमेटिक्स जान्नुपर्छ। म्याथमेटिक्सलाई प्यारलली लैजान पनि मिल्छ बुक सँगसँगै होइन। म म्याथमेटिक्स सबै सक्छु र आउने भन्ने तापनि अब जसरी सजिलो लाग्छ, मलाई म्याथमेटिक्स मनपर्छ र म म्याथमेटिक्स पहिला सकेँ। कसैलाई गाह्रो लाग्छ भने प्यारलली लैजान मिल्छ है। डाटा साइन्सलाई यति छ, यु निड टु स्पेन्ड लाइक अ इयर, 1 वर्ष दिनुपर्छ राम्रोसँग गुड हुनको लागि, स्टेप बाई स्टेप जानको लागि है। क्र्यास कोर्सले अप्टिमल आउटपुट नदिन सक्छ। 1 इयर्स दिनुभयो भने इट्स रियली नाइस है। अरू कसैको केही क्युरी छैन है? अब पढौँ है त्यसो। अब म 2-3टा कुराहरू भन्छु यहाँ। के अरे 2टा कुरा भन्नु मलाई यो पिक्चर छ यहाँ, हाई लेभल ल्याङ्ग्वेजदेखि तल बाइनेरी कोडसम्म गएको। पाइथनमा प्रोग्रामिङ गर्न फास्ट कि C++ मा प्रोग्रामिङ गर्न फास्ट हुन्छ? कसैले आन्सर दिनु त। पाइथनमा कोड गर्न फास्ट, पाइथनमा गरेको कोड कि C++ मा? ओके, C++। वाइ किन फास्ट हुन्छ C++ मा? किन? वाइ किन फास्ट होला?
पाइथन बनेकै सीमा हो है। पाइथन इज मेड इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज। जाभा सी र सी प्लस प्लसमा बनेको। अनि पाइथनको यो पिक्चर हेरेपछि होइन, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज, पाइथन ल्याङ्ग्वेज चाहिँ इन्टरप्रेटरले यसलाई सीमा चेन्ज गरिदिन्छ। पछि पाइथनमा छ भने अथवा जाभामा छ भने इट विल बी कन्भर्टेड टु सी अर सी प्लस प्लस। त्यसपछि सी अर सी प्लस प्लसमा लेखिएको कोड चेन्ज कन्भर्ट हुन्छ असेम्ब्ली ल्याङ्ग्वेजमा। त्यसपछि चेन्ज हुन्छ हेक्साडेसिमल भ्यालुमा 0FAFFहरूमा। अनि नाउ इट विल चेन्ज टु मेसिन लेभल ल्याङ्ग्वेज। मेसिन बाइनरी कोडमा चेन्ज हुन्छ 0 and 1। 0 and 1 मा चेन्ज भइसकेपछि त्यसले चाहिँ डाइरेक्ट गर्छ हार्डवेयरलाई है। बट सी सी प्लस प्लसमा म्याक्सिमम ल्याङ्ग्वेजहरू बनेको छ। PHP पनि सीमै बनेको है। पाइथन सीमा बनेको, जाभा सी र सी प्लस प्लसमा बनेको। अरूहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ। सी र सी प्लस प्लसमै बनेको रहेछ, किन पढ्ने त पाइथन? सीमै गर्दा फास्ट हुन्छ, किन पढ्ने त पाइथन? पाइथन किन पढ्ने भने हामी सी र सी प्लस प्लसमा काम गर्दाखेरि 40% अफ द टाइम हामी मेमोरी रिलेटेड इस्यु सल्भ गर्दै बस्छौँ। र सी प्लस प्लसमा गर्ने कोड 5 महिना लाएर गर्ने कोड चाहिँ त्यो 1 मन्थमा पाइथनमा पोसिबल हुन सक्छ है। र डाटा साइन्समा डाटा टाइप र पोइन्टरहरू युज गर्दै कोड गर्न थाल्यो भने इट्स नट नाइस। सबैको आफ्नो युज केसहरू छ। सी ल्याङ्ग्वेजमा चाहिँ सिस्टम प्रोग्रामिङ गरिन्छ। विन्डोज, म्याकिन्टोस, युनिक्स, एप्पलको अपरेटिङ सिस्टम, लिनक्सको अपरेटिङ सिस्टम है। एम्बेडेड सिस्टम, फ्रिजरको, माइक्रोवेभहरूको त्यो सी प्लस प्लसमा। सिस्टम प्रोग्रामिङहरू चाहिँ सीमा हुन्छ प्रायः जसो, र अलिअलि सी प्लस प्लसमा स्विच गर्न लाग्छन् एम्बेडेड सिस्टमको। गेम प्रोग्रामिङ, गेमिङको कोर इन्जिन सी प्लस प्लसमा बन्छ। कोर पब्जीको कोर इन्जिन, त्यसभन्दा अगाडिको त्यो फोर्टनाइट भन्ने त्यो गेमको कोर इन्जिन सी प्लस प्लसमै हुन्छ। किनभने फास्ट हुनुपर्छ कोर इन्जिन र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिने भएको भएर सी प्लस प्लसमा हुन्छ। माथिको ग्राफिक्सहरू पाइथनमा गर्न सकिन्छ है। देयर आर अ लट अफ स्टेप्स। हाम्रो डिभाइस ड्राइभरहरू, ल्यापटपमा जोडिएको डिभाइस ड्राइभरहरू चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेजमा गया हुन्छ। एसेम्ब्ली ल्याङ्ग्वेज इज मोर फास्ट इन सी एन्ड सी प्लस प्लस। तर कोड गर्न एकदमै इस्युजहरू आउँछ, लङ हुन्छ कोडहरू। मेसिन कोडमा गर्ने कुरै भएन, वी क्यानट कोड इन मेसिन कोड है। हाई लेभल ल्याङ्ग्वेजमा पाइथनमा कोड गर्न सकिन्छ र भित्र बुझिराख्नु पर्यो कि त्यो सीमा चेन्ज हुन्छ भनेर, सी माथिको बनेको। अब कहाँ के प्रोग्रामिङहरू युज हुन्छ सानो सर्टकटमा भनिदिन्छु है। वेब एप्लिकेसनहरू जाभा स्क्रिप्ट, PHP, रुबी एन्ड रेल्स, HTML, CSS पाइथनमा बन्छ। मोबाइल एप्लिकेसन स्विफ्ट, जाभा, जाभास्क्रिप्ट, अब्जेक्टिभ सी। अपरेटिङ सिस्टम प्योर सी एन्ड सी प्लस प्लस मात्रै। पाइथनमा अपरेटिङ सिस्टम बनाउनु भनेको द्याट्स नट नाइस। डिस्ट्रिब्युटेड सिस्टम्स गो। इन्टरप्राइज एप्लिकेसन जाभा, सी शार्प, सी प्लस प्लस, एर्लाङ। एनालाइटिक्स, मसिन लर्निङ, डाटा साइन्स पाइथन हो टप जहिले पनि है। अबको आउने वर्ष यही नै हुन्छ टप। र डाटा प्लटहरू चाहिँ आरमा गरिन्छ। साइन्सहरूको लागि चाहिँ पहिला म्याथल्याब युज गरिन्थ्यो, अहिले पनि गरिन्छ, तर पाइथनै गर्दा हुन्छ। पाइथन हेर्नुहोस् कति धेरै ठाउँमा छ। मोबाइल एप्लिकेसनतिर पनि पाइथन युज गर्न मिल्छ, बट बेटर अब्जेक्टिभ सी। iOSहरूको लागि जाभा स्क्रिप्टहरू युज गर्दा हुन्छ है। पाइथनको धेरै युज केसहरू छ। र दुईटा कुरा भन्नु मन लागेको थियो, यो अगाडि छुटेको थियो भने है। देयर इज अ फ्लो अफ कोड। एउटामा लेखेको कोड चाहिँ अर्को ल्याङ्ग्वेजमा चेन्ज हुँदै हुँदै मेसिन कोडसम्म जान्छ। र गेम बनाउनु पर्यो भने चाहिँ कोर इन्जिन जहिले पनि सी प्लस प्लसमा हुन्छ। सिस्टम प्रोग्रामिङको सीमा हुन्छ। डाटा साइन्स, मोबाइल वेब एप्लिकेसन, अनि त्यसपछि म्याथमेटिक्स, कम्प्युटिङ, रिसर्चको लागि, टिचिङको लागि, अनि त्यसपछि डेस्कटप एप्लिकेसनको लागि धेरै ठाउँमा चाहिँ पाइथन युज गर्न मिल्छ है। हामीले योभन्दा अगाडि बिचमा के क्युरी छ भने चाहिँ हेन्ड गरेर सोधिहाल्नुहोस् है, अनि त्यसले गर्दा भुल्दैन। लुप्सको बारेमा पढ्यौँ, वाइल लुप र फर लुपको बारेमा पढ्यौँ। वाइल भनेको अनकन्डिसनल लुपिङको लागि, फर लुप भनेको फाइनाइट थाहा छ हामीलाई यहाँसम्म जाने भन्नेको लागि है, यहाँदेखि यहाँसम्म जाने भन्नेको लागि चाहिँ फर लुप युज गरिन्छ। वी नो द्याट देयर इज अ स्पेसिफिक पोइन्ट होइन, 1 देखि 1000सम्म जाने, त्यस्तोमा फर लुप थाहा छैन कहाँसम्म जाने त्यस्तोको लागि चाहिँ वाइल लुप। तर थाहा भइरहेको केसमा पनि वाइल लुप युज गर्न सकिन्छ, तर फर लुप चाहिँ अलिकति निट देखिन्छ है, आफ्नो चोइस हो।
अब लुप्सको एक्जाम्पलहरू हेऱ्यो, गरिसकेको एक्जाम्पलहरू फेरि नहेर्ने। अब इफ एल्स स्टेटमेन्टको कुरा छ। इफ एल्स स्टेटमेन्ट भनेको यो भयो भने यो, भएन भने यो के, यो भयो भने यो काम गर्ने, यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्ने, नभएको केसमा यो स्टेटमेन्ट एक्जिक्युट गर्ने। इफ एल्स मात्र हुँदैन, इफ एल्स भन्ने हुन्छ। अरू प्रोग्रामिङमा चाहिँ इफ एल्स इफ भन्ने हुन्छ, सिन्ट्याक्सको मात्र फरक हो। र यसमा चाहिँ एउटा कन्डिसन सेटिस्फाई भयो भने यस भयो भने यतातिर जाने, भएन भने अर्कोतिर जाने, भएन भने फेरि अर्कोतिर जाने। कन्डिसनल ब्रान्चिङहरू गर्न मिल्छ। यसैले गर्दा प्रोग्रामिङ पोसिबल भएको हामीले यसको कोडहरू हेर्छौँ है। अनि अझै एउटा कुरा तपाईँहरूलाई सेयर गर्छु। प्रोग्रामिङ सिक्दाखेरि सुरुमा सिक्ने भनेको लोजिकल प्रोग्रामिङ हो। फर्स्टको स्टेप भनेको चाहिँ यु सुड नो हाउ टु राइट अ प्रोग्राम इन एन प्रोग्रामिङ ल्याङ्ग्वेज है। त्यति मात्र हो फर्स्टको केही स्टेज फर अ मन्थ है। केही सिन्ट्याक्सहरू जान्नको लागि, त्यसको लागि पाइथन एकदमै बेस्ट छ फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि। भेरी नाइस है। जाभामा पनि त्यो डाटा टाइप्सहरू छ, पाइथन एकदमै बेस्ट छ फर्स्टचोटि सिक्नको लागि। त्यसपछि प्यारलली फङ्सनल प्रोग्रामिङ सिक्ने हो, जुन चाहिँ मैले 4th सेसनमा सिकाउँछु फङ्सनल प्रोग्रामिङ। त्यति सकिसकेपछि वेन यु गिभ 1 मन्थ जस्तो दिइसकेपछि, लाइक 4 आवर्स अ डे, मिनिमम 4 आवर्स अ डे फर अ मन्थ होइन, फङ्सनल प्रोग्रामिङसम्म गरिसकेपछि नाउ वेन यु आर हेबिचुएटेड विथ द्याट, त्यसपछि जाने हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्ने 1 मन्थसम्म 4-5वटा प्रोजेक्ट, सानो प्रोजेक्ट अथवा एउटा ठुलो प्रोजेक्ट आफैले गर्ने, कतै त्यसको सिन्ट्याक्सहरू हेरेर है। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ मिनिमम 1 मन्थ, फेरि 4 to 6 आवर्स अ डे गरिसकिसकेपछि यु हेभ सम कन्फिडेन्स। त्यो कन्फिडेन्स आइसकिसकेपछि चाहिँ अझै मलाई एकदमै डिपमा जान मन लाग्यो, वाट्स गोइङ अन्डर द हुड जान मन लाग्यो भने मात्रै होइन, चाहिराख्दैन। 95% अफ द टाइम यु डोन्ट निड इट, बट वाट्स गोइङ अन्डर द हुड के भइरहेछ, बिट्स एन्ड बाइट्समा के भइरहेछ मलाई हेर्न मन लाग्यो भने देयर इज एनदर बुक। त्यो बुक लेखिदिन्छु म च्याटमा। जान मन लाग्यो भने इट्स नट अ मस्ट है, इट्स नट अ मस्ट। द सी प्रोग्रामिङ ल्याङ्ग्वेज बाई डेनिस रिची। रिची हो, स्पेलिङ भुले। यो बुक भित्र के भइरहेछ, बिट्स एन्ड बाइट्समा पोइन्टरहरू भनेको के हो, कसले कस्तो मेमोरी लिइरहेछ, डाटा टाइप्स के भयो, योभन्दा अगाडि सोध्नुभएको समीपको क्वेसन किन त्यो फ्लोटले त्यति पोजिसन लिइरहेछ होइन, माइन्युट डिटेलमा हेर्न मन लाग्यो भने चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज बाई डेनिस रिची। अर्को राइटर पनि छन्। दिस इज द बेस्ट बुक। अरू कुनै बुक हेर्नु पर्दैन, यसको सल्भ गर्न सक्यो भने यु आर भेरी स्ट्रङ इन प्रोग्रामिङ, इनफ, सक्यो। त्यसपछि वेब प्रोग्रामिङमा जाने, डाटा साइन्समा जाने, अरू कुनै पनि बुक चाहिँदैन। बिट्स एन्ड बाइट्स बुझ्नको लागि मात्र, बट पाइथन पढ्नको लागि यो बुक पढ्नु पर्दैन। एकदमै क्युरी भयो मलाई, एकदमै अलिकति लोवर लेभलमा जानु छ भनेको मात्र, नत्र पाइथनले सबै ह्यान्डल गरिदिन्छ। इट माइट बी अ लस अफ टाइम, बट मोर क्युरियोसिटी जाग्यो, के भइरहेछ मलाई बुझ्न मन लाग्यो। आई वान्ट टु बी समवट डिफ्रेन्ट है, डिफ्रेन्ट। मेमोरी कसरी इफिसियन्ट कसरी भइरहेछ, के भइरहेछ त भित्र भनेर बुझ्न मन लाग्यो भने चाहिँ यो बुक डेनिस रिचीको। डेनिस रिची नै हुन् सी को क्रिएटर, जसले गर्दा हामीले विन्डोज पायौँ होइन, म्याकिन्टोसको युनिक्स पायौँ, लिनक्स पायौँ, एन्ड्रोइड अपरेटिङ सिस्टम पायो है, धेरै कुरा पायो, मोर देन स्टिभ जब्स। र स्टिभ जब्स पास भएकै वर्ष, उनी बितेको वर्ष डेनिस रिची पनि पास भएको थिए। he has contributed way more than Steve Jobs to our society है। ल इफ एल्स स्टेटमेन्टको कुरा भयो। अब हामी कोडहरूतिर जाउँ। सेसन 3 को कोडमा स्क्वायर रुटको एउटा बाँकी थियो, वाइल लुपवाला बाँकी थियो। स्क्वायर रुट हामीले किन पढेको भने वी आर नट युजिङ दिस कोड फर आवर स्क्वायर रुट। हामीले कुन युज गर्छौँ, अलरेडी म्याथ मोड्युलभित्र भएको स्क्वायर रुट भन्ने फङ्सन युज गर्छौँ। तर हामीले यो स्क्वायर रुटको कोड किन गरेको भने, यो लुप बुझ्नको लागि फर लुप युज गरेर गरौँ। अब वाइल लुप युज गरेर गर्दा सपोज 10 चोटि मात्र हामी लुप गर्ने रे है, 10 चोटि मात्र लुप गर्ने। हामीलाई 1347 भन्नेको स्क्वायर रुट पत्ता लगाउनु छ भने
x भनेको a minus 1 हुन्छ, y equal to x plus a by x by 2 हुन्छ। हामी y प्रिन्ट गर्दै जान्छौँ अनि लास्टमा चाहिँ नाइस भ्यालु आउँछ है 36.70149860 ब्ला ब्ला मा यसको स्क्वायर रुट भ्यालु छ र पाइथन भित्र भएको म्याथ मोड्युल भनिन्छ है। अब मोड्युल भनेको एउटा फाइल हो है, प्याकेज भनेको चाहिँ मोड्युलहरुको कलेक्सन हो, कलेक्सन अफ फाइल्स। मोड्युल भनेको चाहिँ हामीले नै यो बनाएको अहिले यो स्क्वायर रुट डट पाइ भनेको इट इज अ मोड्युल के, स्क्वायर रुट मोड्युल भयो है। कलेक्सन अफ फाइल्सहरु चाहिँ प्याकेज हो है, मोड्युललाई चाहिँ फाइल भनेर बुझ्दा हुन्छ। म्याथ मोड्युल भित्र स्क्वायर रुट भन्ने फंक्सन हो, यो स्क्वायर रुट भन्ने फंक्सन हालेको छ पाइथन प्रोग्रामरहरुले अनि त्यसको भ्यालु र यो कोडको भ्यालु नजिक नजिक आयो अथवा सेम नै आयो है 10th इटरेसनमा। यसको सट्टा 2265756 भनेर हाल्न सकिन्छ। अब म्याथ स्क्वायर रुट यहाँ पनि गर्नु पर्यो 2256 लगभग सेमै आएको छ। यिनीहरूले पनि 10th इटरेसनसम्म लेखेको थिए कि जस्तो लाग्यो मलाई है, सेम आयो। स्क्वायर रुटको कोड गर्न सकियो फर लुप र व्हाइल लुप युज गरेर। अब हामी अर्को कोड हेर्छौँ, रिभर्स एक्जाम्पल भन्ने कोड हेर्छौँ है। रिभर्स एक्जाम्पल भनेको अब हामी अहिले तपाईहरुले यदि प्रायर प्रोग्रामिङ एक्सपिरियन्स छैन, सोलिड एक्सपिरियन्स छैन भने यो फेज भनेको लजिकल प्रोग्रामिङ गर्ने व्हाट तपाईले सोचेको स्टेप्सहरुलाई चाहिँ पाइथनको सिन्ट्याक्स दिने इन अ लजिकल अर्डर, दैट इज योर स्टेप है। यसपछिको नेक्स्ट असाइनमेन्टको कोर्स सकिसकेपछि चाहिँ यु हेभ टु बी क्यापेबल त्यो लजिकल स्टेपलाई चाहिँ फंक्सनल वेमा अर्गनाइज गर्ने त्यो स्टेप्स हो है। अहिलेको लागि चाहिँ तपाईले गरेको कोडको आउटपुट आए द्याट्स इनफ, अहिले चाहिँ आउटपुट आउनु पर्यो है। अनि अर्को कुरा छ, डोनाल्ड के नोट भन्ने छन्, अहिलेको स्ट्यानफोर्डको प्रोफेसर हो। अहिलेको कम्प्युटरको एवार्डहरु सबै तिनकै हातमा छ, मोस्ट अफ द एवार्ड्स। उनले के भनेको छन् भने प्रिम्याच्योर अप्टिमाइजेसन इज रुट अफ अल इभिल भन्छ, रुट अफ अल इभिल समथिङ। त्यो भनेको चाहिँ तपाई एकदम एक्सपर्ट एकदम त्यससँग इजी गोइङ भइसकेपछि बल्ल यु आर अन द वे टु अप्टिमाइज। अहिलेको टाइम इफ यु हेभ नट अ प्रायर प्रोग्रामिङ ब्याकग्राउन्ड है, जोसँग प्रायर प्रोग्रामिङ ब्याकग्राउन्ड छ यु क्यान अप्टिमाइज योर कोड। अहिलेको पालि चाहिँ कोड अप्टिमाइज गर्नुभन्दा पनि अहिलेको फेज फर सर्टेन डेज अहिलेको फेज चाहिँ कोडको आउटपुट निकाल्ने मात्रै हो। वेन यु गो फर अप्टिमाइजेसन यु इन्ड अप कपिङ अदर्स कोड है। अब मोड्युल टु रिभर्स स्ट्रिङ आइदर अ वर्ड अर सेन्टेन्स भनेछ युजिङ लुप्स एन्ड इनबिल्ट मेथड। अब एउटा सेन्टेन्स छ पाइथन इज ब्युटिफुल भन्ने, अब यसलाई चाहिँ उल्टाइदिनु पर्यो, यसलाई चाहिँ उल्टा गरेर उल्टाइदिने कोड बनाउनु पर्यो भने LUFITU पछाडिबाट गर्नु पर्यो। अब सेन्टेन्स यसको टाइप चाहिँ स्ट्रिङ हो। स्ट्रिङ भइसकेपछि हामीले त्यतिकै गर्न मिल्दैन, हामी उल्टा आउनको लागि के गर्नु पर्यो, यसलाई चाहिँ पछाडिबाट आउनु पर्यो कि ब्याकबाट आउनु पर्यो है। ब्याकबाट आउने, ब्याकबाट इटरेट गर्दै लास्टसम्म जाने र एउटा लिस्टमा हाल्दिने, एउटा लिस्टमा हाल्ने। अब यसलाई चाहिँ अनकमेन्ट गर्छु, प्रिन्ट लेन्थ सेन्टेन्स। अहिले सेन्टेन्सको लेन्थ कति छ भने 19। अब यो कोडहरु एकदमै सानो कोडहरु छ, बिस्तारै कोडहरु ठुलठुलै गएपछि चाहिँ यु हेभ टु राइट, रफ कपीमा राइट गर्दै स्टेप्सहरु आफ्नै ल्याङ्ग्वेजमा लेख्दा हुन्छ। इन विच ल्याङ्ग्वेज यु आर कम्फर्टेबल, नेपालीमै लेख्दा पनि हुन्छ अर मदर टङमा लेख्दा पनि हुन्छ। त्यसपछि त्यसलाई चाहिँ ब्याक पाइथनको सिन्ट्याक्समा चेन्ज गर्ने हो, रफ कपीमा लेख्ने बानी गर्नुपर्छ है सानै कोडदेखि, पछि चाहिँ लेख्नै पर्छ। अब 19 छ, अब यसलाई ब्याकतिरबाट आउनु पर्यो। अब नयाँ सिन्ट्याक्स देख्नु भयो है, यहाँ फर सी इन रेन्ज लेन्थ सेन्टेन्स -1 देखि -1 देखि -1 छ। सुल्टा जाँदा त केही फरक भएको थिएन है, 0 टु लेन्थ सेन्टेन्स गरे हुन्थ्यो। लेन्थ सेन्टेन्स भनेको 19 हो है। अब 19 बाट आयो भने त 19 भनेको त बाहिर छ, यो 0 देखि सुरु हुन्छ, त्यसैले लेन्थ सेन्टेन्स -1 गरेको
18 देखि आउने 18 देखि हामीलाई जानु छ 0 सम्म जानु छ तर एक स्टेप अगाडिको दिनुपर्छ यो पाइथनको स्टाइल हो है -1 सम्म भनेको 0 सम्म मात्र जाने अनि -1 यहाँ लास्टमा आएको -1 के हो भने हामी ब्याकतिरबाट लुप गरिरहेछौँ है वी आर लुपिङ फ्रम ब्याकवर्ड्स अनि रिभर्स डट एपेन्ड सेन्टेन्स सी भनेको सुरुमा इन फर्स्ट लुप सेन्टेन्स सी भनेको प्रिन्ट सेन्टेन्स सी यहाँ हेर्न सक्नुहुन्छ प्रिन्ट सेन्टेन्स सी के हुन्छ हरेक चोटिमा है यहाँ यसरी प्रिन्ट गरेर हेर्न मिल्छ ए यसरी आउँछ सुरुमा एल त्यसपछि यु एफ टी यसरी स्पेसलाई पनि गर्नेको छ र एपेन्ड पनि गर्दै गयो अब यो चाहिएन यसमा एपेन्ड गरियो अब हामीले चाहिँ प्रिन्ट रिभर्सलाई प्रिन्ट गर्यो भने यस्तो क्यारेक्टरहरू आयो विथ स्पेस है विथ स्पेस हामीले यस्तो खोजेको होइन हामीलाई चाहिँ यस्तै तर उल्टामा चाहियो वी डोन्ट निड दिस अब यसलाई के गर्नु पर्यो भने त्यो लिस्टलाई चाहिँ वी निड टु कन्भर्ट टु स्ट्रिङमा कन्भर्ट गर्ने स्ट्रिङमा कन्भर्ट गर्नलाई चाहिँ डट जोइन भन्ने फङ्सन युज गर्नुपर्छ हामीले चाहिँ कुनै पनि स्पेस नलिकन जोइन गर्दैछौँ यो लिस्टलाई है अब जोइन गर्दाखेरि के हुन्छ यसरी जोइन भएर आयो उल्टा भएर आयो है अब यहाँ स्पेस छोडिदिएको भए फेरि वी वन्ट गेट अ करेक्ट रिजल्ट यसरी स्पेससँग आएको यो हामीले खोजेको होइन हामीले यस्तो गर्नुपर्छ एउटा कलम र डबल भनेको एउटै हो है जुन मनपर्छ त्यही गर्नुहोस् पाइथनको लागि अरू ल्याङ्ग्वेजको लागि दुईटा अब हामीले के गर्न सक्यो हामीले लुपै लाएर गर्न सक्यो लुप लाएर रिभर्स गर्न सक्यो अर्को स्टाइल छ अझै अर्को स्टाइल पनि छ अहिलेलाई यति मात्रै हेरौँ अर्को स्टाइल छ स्लाइसिङ यस स्लाइसिङमा चाहिँ रिभर्स सेन्टेन्सको टुक्रा लिने भनेको स्लाइस भनेको टुक्रै लिन पनि मिल्यो होल सेन्टेन्स पनि लिन मिल्यो कलन -1 देखि भनेको पछाडिबाट आऊ पछाडिबाट अगाडिसम्म आऊ भनेको र रिभर्स यसरी गर्न मिल्छ अब हामीले कुनै कुरा रिभर्स गर्नु पर्यो भने हामीले आफ्नो कोड बनाउने होइन यो लुप बुझ्नको लागि मात्रै हो हामीले यो लेख्नुपर्छ सर्ट एन्ड स्विट स्लाइसिङ युज गर्नुपर्छ सर्ट एन्ड स्विट ल तपाईहरुले आइडल युज गर्न पाउनुहुन्न है आइडल युज गर्नु पाउनुहुन्न यो भयो भने के आउँछ होला आन्सर यसको सेन्टेन्स कलन -2 भयो भने के आउँछ होला आन्सर 3-4 जनाले आन्सर गर्यो हुन्छ आइडल युज नगरिकन है इन्ट्युसनली -2 सेन्टेन्स कलन -2 भयो भने के आउँछ होला आन्सर डु नट युज आइडल हिमाललाई यसको आन्सर थाहा हुनुपर्छ तपाईले त्यो क्वेशन एकदम राम्रो क्वेशन सोध्नु भएको थियो यु शुड नो इट्स आन्सर 2 स्टेप्स हुँदै जान्छ यस पछाडिबाट 2 स्टेप्स हुँदै जान्छ है पछाडिबाट 2 स्टेप्स हुँदै जान्छ यो भनेको माइनस आउने बित्तिकै पछाडिबाट जाने पछाडिबाट कति स्टेप्स जाने त -1 भनेको एक स्टेप हुँदै जाने एउटा गर्दै जाने यो चाहिँ पछाडिबाट 2 स्टेप्स हुँदै जाने रन पछाडिबाट चाहिँ 2 स्टेप्स हुँदै गएको छ यल है यल अनि त्यसपछि युलाई इग्नोर गर्यो अर्को 2 स्टेपमा एफ आयो फेरि आईलाई इग्नोर गर्यो 2 स्टेपमा टी आयो त्यस्तो हुँदै जान्छ है अब 3 भनेको 3 स्टेप हुँदै जान्छ है हामीलाई 3 पछाडिबाट 3 भन्ने आई थिंक वी डोन्ट निड इट पछाडिबाट एक मात्रै भयो नि हुन्छ 3 भनेको चाहिँ पछाडिबाट सुरु हुन्छ 3 स्टेप्स हुँदै जान्छ समटाइम्स हामीलाई यो आन्सरहरू कस्तो असम्म खाले लाग्छ तर वी हेभ टु एक्सेप्ट इट है तिनीहरूले बनाएको लेट्स एक्सेप्ट इट अनि हामीले सर्ट एन्ड स्विट तरिकाले गर्ने वेमा जानुपर्छ यो भनेको रिभर्स एक्जाम्पलको लागि यो दुईटा स्टाइल दियो एउटा लुप युज गर्न
अनि तपाईहरुले यहाँबाट इम्पोर्टेन्ट के बुझ्न सक्नुहुन्छ भने -1 पछाडीबाट आउनु पर्यो भने -1 भन्ने थप्नु पर्छ र -1 सम्म जानु पर्छ है उल्टाबाट आउँदा। अब अर्को कोड हेर्नुपर्छ। सेसन 3 को अर्को कोडमा के छ? अड एन्ड इभन भन्ने कोड पनि हेरौँ। इफ एल्स मात्रै बुझ्नको लागि, अब इफ एल्स इफ पनि हरुको पनि आउँछ। इफ एल्स बुझ्नको लागि के रे यो अड र इभन वाला कोड देखाउँदैछु है। यो अड र इभन वाला कोड चाहिँ तपाईहरुले स्कुलमै पढेको होला। स्कुलको कम्प्युटरको कोर्सहरु क्यू बेसिकहरु के हुन्छ त्यसमा पनि सिकाएको हुन्छ। र पर्सेन्टेज भनेको चाहिँ रिमाइन्डरको लागि, रिमाइन्डरको अपरेटर पर्सेन्टेज हो। ब्याकस्ल्यास भनेको, फरवर्ड स्ल्यास भनेको चाहिँ डिभाइडको लागि अपरेटर हो है। यस, अनि यो मोडुलस अपरेटर हो यो है। अनि त्यसपछि इभन नम्बर पत्ता लगाउनको लागि के गरिन्छ त? अनि 2 ले डिभाइड गर्ने, रिमाइन्डर 0 आयो भने वी नो दैट इज इभन। 2 ले डिभाइड गर्दा रिमाइन्डर 0 बाहेक 1 आयो भने वी नो दैट इज अड। तर हामीले यहाँ चाहिँ तीनटा काम गर्दैछौँ एकैचोटि। इभन नम्बर्स भन्ने लिस्टमा यो लिस्ट हो, अड नम्बर्स भन्ने लिस्ट छुट्टा राख्यो, लुप पनि युज गर्ने, मोडुलस अपरेटर पनि युज गर्ने र त्यहाँ लिस्टको अपेन्ड फंक्सन पनि युज गर्ने है। फर नम इन रेन्ज 1 to 30, 1 देखि 30 सम्म भनेको 1 देखि 29 सम्म मात्र जान्छ। इट विल लुप 29 टाइम्स। इफ num percent 2 equal to 0, even numbers dot append num, यहाँ अपेन्ड भयो होइन भने यता यो भनेको इफ num percent 2 equal to 0 भनेको आइदर इज ट्रू अर फल्स भन्ने कुरा हो के। यो म एउटा देखाउँछु। सुरुमा के हुन्छ भने फर नम इन रेन्ज 1 to 30 सुरुमा 1 भयो। 1 डिवाइड 2 0 हो होइन। यो आइदर दिस शुड बी ट्रू, यो स्टेटमेन्ट चाहिँ ट्रू हुनुपर्छ के यहाँ हुनको लागि। फल्स हुने बित्तिकै सिधै तल झर्छ एल्समा। एलिफ छ भने एलिफमा झर्छ। अब यो 1 होइन के भन्छ अड हो भनेपछि यसलाई इग्नोर गरेर यसमा गयो। सेकेन्ड चोटिमा यसको भ्यालु नमको भ्यालु चाहिँ 2 हुन्छ है। यहाँ सेकेन्ड चोटिमा नमको भ्यालु 2 हुन्छ। यहाँ प्रिन्ट नम पनि गरौँ। यसलाई एकचोटि है 1 देखि 29 सम्म गर्छ। फर्स्ट चोटिमा 1 भयो, त्यो अड हो। अनि त्यसपछि इफ स्टेटमेन्ट फल्स भयो, त्यसपछि अर्कोचोटि इभन आयो। त्यस्तो गर्दै गर्दै हामीले एपेन्ड गर्यौँ है। अड नम्बर टिल 30 यसमा एपेन्ड गर्यो, इभन नम्बर टिल 30। हामीले चाहिँ इफ एन्ड एल्सको फर्स्ट प्रोग्राम गर्यौँ है। यो एकदमै सजिलो कोड भयो। अर्को कोडमा जाऊँ अब। अब इफ एल्सकोमा पनि गइन्छ। त्योभन्दा अगाडि चाहिँ नेस्टेड लुपमा जाउँ है। नेस्टेड लुप भनेको फर लुप भित्रको अर्को फर, वाइल लुप भित्रको अर्को वाइल। नेस्टेड लुप किन चाहिन्छ होला है? फर लुप भनेको नेस्टेड लुप चाहिँ किन चाहिन्छ होला? कसैले आन्सर गर्ने हो? वाइ डु वी निड अ नेस्टेड लुप? फर लुप भित्र अर्को फर लुप किन युज गरेको? फर आई इन रेन्ज 1 to 10 भनेको 1 देखि 9 सम्म जान्छ। वाइ डु वी निड अ नेस्टेड लुप? फर भित्र फर किन चाहियो होला? अथवा वाइल भित्र वाइल, अथवा फर भित्र वाइल। लिस्ट अफ स्ट्रिङको क्यारेक्टरमा लुप लगाउँदा काम लाग्छ। ओके, यस। इन जेनरल हामीले लुप भित्र लुप किन युज गर्छौँ भने एउटा लुप एउटा डाइमेन्सनमा मात्र जान्छ के, एउटा एक्सिसमा मात्र जान्छ। वेन वी निड लुप भित्र अर्को लुप लायो भने इट विल गो इन 2 डाइमेन्सन है। 2D XY प्लेनलाई सम्झिँदा हुन्छ XY। 3D भनेको चाहिँ लुप भित्र लुप अर्को डाइमेन्सन XYZ तीनटैमा जानु पर्यो भने चाहिँ 3D। र प्रोग्रामिङमा 3D भन्दा माथि जानु हुँदैन।
डोन्ट गो हैन 4D सम्म प्रोग्रामिङमा जाने होइन मसिन लर्निङमा फेरि एन डाइमेन्सन आउँछ एनवटा फिचर्सहरू आउँछ त्यसलाई ह्यान्डल गर्ने स्टाइल अर्कै छ है पछि पढ्नुहुन्छ आफैले पढ्नुहुन्छ अथवा एआइएमएलको कोर्समा पढ्नुहुन्छ अहिलेको लागि लेट्स गो टिल 3D है अहिलेको कोर्सको लागि हामी 2D सम्म मात्र जान्छौँ तर 3D भन्ने बित्तिकै फर लुप है एउटा एक्स एक्सिसमा गयो एउटा वाइ एक्सिसमा गयो एउटा जेड एक्सिसमा गयो अब नेस्टेड लुपको एक्जाम्पल हेरौँ for I in range 10 this will loop 10 times for I in range 5 this will loop 5 times so therefore ल अब फेरि एउटा तारा यो तारावाला क्वेसन पनि थुप्रै बुक्सहरुमा देखिन्छ यसको आन्सर के हुन्छ होला यसको आन्सर के हुन्छ होला कहाँ भयो यसको आन्सर के हुन्छ होला 50 टाइम्स यस 50 टाइम्स जहिले पनि माथिको इन्टु 5 माथिको 10 इन्टु 5 अझै एउटा लुप लायो भने फर आई इन रेन्ज ऊ लेखेको छु दिस इज रङ है फर जे हुनुपर्छ क्यारेक्टरहरू चाहिँ डिफ्रेन्ट हुनुपर्छ भेरिएबलहरू चाहिँ डिफ्रेन्ट हुनुपर्छ फर आई इन रेन्ज 10 फर जे इन रेन्ज 5 भनेको इट विल लुप टिल 50 टाइम्स फर के इन रेन्ज 3 भयो भने 10 इन्टु 5 इन्टु 3 150 टाइम्स चाहिँ लुप गर्छ त्यसले यो भनेको 2D हो हामीले 2D मा चाहिँ देखाएको छैनौं हैन यो 1D मै आयो यो 50 चोटी चाहिँ यसरी प्रिन्ट गर्यो यसलाई म मिलाएर प्रिन्ट गरिदिन्छु तलको पनि प्रिन्ट भयो यो रेस्टुरेन्ट वालाहरु यो चाहिँ 50 चोटी यो तारा प्रिन्ट भयो है अब हैन हामीलाई 50 चोटी प्रिन्ट गर्नु छैन एउटै ठाउँमा 50 वटा राख्नु पर्यो भने इन्ड इज इक्वल टु यो गर्ने 50 वटा तारा यहाँ आयो एउटै लाइनमा है यसरी आयो यहाँ नभेटेर हो यो विन्डो सानो भएर नत्र एउटै लाइनमा आउँछ हैन हामीलाई 5 वटा एउटा लाइनमा गर्नु छ भने यहाँ एउटा लाइनमा राख्ने त्यसपछि प्रिन्ट इटसेल्फ इज अ न्यू लाइन अनि यो न्यू लाइनमा चाहिँ प्रिन्ट गर्छ है यसरी यो 50 वटा तारा आयो है यसरी यो तारा भन्दा पनि लिने कन्सेप्ट अहिलेको लागि भनेको लुप भनेको 2 डाइमेन्सनमा जान्छ एउटा वाइ डाइमेन्सन जस्तो भयो एउटा रो तिर गयो एउटा कलम तिर गयो वी हैव टु थिंग्स 2 डाइमेन्सनले धेरै कुराहरू रिप्रेजेन्ट गर्नलाई सजिलो हुन्छ टेबलहरू डाटाबेसको टेबलहरू पान्डासको डाटा फ्रेमहरू 2D हैन अनि 2D लुप चाहिँ एकदमै युज हुन्छ र 2D लुपिङको लागि चाहिँ नेस्टेड लुपिङ फर लुप भित्र फर लुप अथवा वाइल लुप भित्र वाइल लुप अथवा फर लुप र वाइल लुपको मिक्सम्याच अब अर्को क्वेशन हेरौँ अर्को कोड क्वेशन भन्दा नि कोड अब यसैले आन्सर गर्यो होला अल कोड फर आई इन रेन्ज 1 to 6 फर जे इन रेन्ज आई प्रिन्ट स्टार इन इज इक्वल टु दिस अब हामीले एउटा तारा प्रिन्ट गर्दैछौँ है यस्तो खाले तारा यो C++ पढ्ने बेलामा पनि बुक्सहरुमा हुन्छ तपाईहरुको कोर्सहरुमा थियो होला यो तारा प्रिन्ट गरेर रियल वर्ल्डमा खासै काम लाग्दैन तर तारा प्रिन्ट गरेर चाहिँ मजाले नेस्टेड लुप चाहिँ सिकिन्छ के यो तारा प्रिन्ट गर्नुको पर्पज चाहिँ वी आर नट प्रिन्टिङ दिस स्टार इन रियल प्रोजेक्ट बट वी आर युजिङ नेस्टेड लुप र यो ताराहरु बनाएर नेस्टेड लुपमा कहिले पनि कन्फ्युजन आउँदैन थुप्रै प्रब्लम सल्भ गर्यो यसले के गरिरहेछ त 1 2 फर्स्टमा चाहिँ एउटा सेकेन्डमा दुईटा थर्डमा तीनटा फोर्थमा 4 वटा फिफ्थमा 5 वटा तारा प्रिन्ट गर्नु छ भने यो कोड को सिम्पल भयो वी डोन्ट कोड इट डाइरेक्टली वी राइट इट इन रफ पेपरमा लेखिन्छ अहिले म नोटप्याडमा
नोटप्याड प्लस प्लसमा देखाउँछु है। अब यसको कहाँनिर छ यसको, यसलाई जुम नै गरिदिनु पर्ला। भ्यू जुम गरिदिन्छु। कन्ट्रोल माउस कन्ट्रोल प्लस, यो मेरो किबोर्ड चाहिँ एकचोटि जुम गरौँ। ल यति भयो भनेदेखि छ। यो तारा प्रिन्ट गर्नको लागि चाहिँ वी डोन्ट जम्प कोडमा जम्प डाइरेक्टली गरिँदैन। इट्स नट अ गुड वे अफ प्रोग्रामिङ। र जो कोडमा डाइरेक्टली जम्प गर्छ उसले त्यो कोड गरिसकेका हुन्छ क्या है। मस्टली हामी रफ पेपरमा लेख्छौँ, अहिले चाहिँ नोट प्याडमा लेख्छौँ। यहाँ चाहिँ सानो र अल्गोरिदम जस्तो बनाइन्छ। वी निड अ स्टेप लाइक यसरी लेख्ने, वी निड टु प्रिन्ट टिल 5 रोज है। जे लेख्दा पनि हुन्छ आफूलाई बुझ्ने तरिकाले। हामी 5 स्टेप डाउनतिर जान्छौँ अनि अर्को चाहिँ वी निड इन 1 रो, इन फर्स्ट रो 1 स्टार है। ड्रप कोडमा लेख्दा अलिक सजिलो हुन्छ। अनि द स्टार इज इन्क्रिजिङ इन इन्क्रिजिङ अर्डर एउटादेखि बढ्दैछ भनिसकेपछि हामीलाई यो सुरुमा नेस्टेड लुप युज गर्दाखेरि चाहिँ यो तलको भनेको चाहिँ फर्स्टको माथिको लुप हो क्या, फर आई भन्ने हो। यो स्योर छ, यसको लागि केही पनि गर्नु परेन। हाम्रो कोड के हुने भयो, फर आई इन रेन्ज 5 है। सुरुमा 5 लेख्यौँ, त्यसपछि बनाउला अनि यहाँ ट्याब हुन्छ फर आई इन रेन्ज 5। अब यो भएर त रोहरू आयो। अब यो कलम भनेको जे हो है, कलमले चाहिँ यो जेमा जान्छ, जेले चाहिँ कलमलाई डिनोट गर्छ। अब त्यहाँ चाहिँ के भइरहेछ, सुरुमा हामीलाई एउटा चाहियो, त्यसपछि सेकेन्डमा 2टा चाहियो थर्डमा। अब जे कहाँदेखि कहाँसम्म जाने त, फर जे इन रेन्ज फ्रम वे टु वे फर जे। अनि यहाँनिर चाहिँ सुरुमा फर्स्टचोटिमा आईको भ्यालु चाहिँ 0 छ। ल अलिकति कुरा मिलेन, हाम्रो चाहिँ यसलाई 1 राखिदिउँ। हामी 5 सम्म होइन, हामी 6 सम्म जाउँ है, जसले गर्दा 5 सम्म जान्छ। 5 वटा हुने भयो, 1 2 3 4 5। अब हामी जे इन रेन्ज आई गरिदिउँ है, आई गरिदिउँ। आई गरिदियो भनेको 0, आई लेख्नु र आई मात्र लेख्नु चाहिँ सेम हो। अगाडि खाली छोडेछ भने द्याट्स 0, आई है। हामी यो गरिसकेपछि 20 स्टार गरौँ। अब यो गर्नुभन्दा म कोडमै देखाउँछु अनि रनिङ कोड देखाउनु पर्यो। यो for I in range 1 to 6, for j in range I, print star। मैले यो इन्टेन्सनली राखेको है, प्रिन्ट स्टार गरौँ। अब हाम्रो लगभग भयो। आई के भन्छ, सुरुमा यो आई भनेको यो रो साइड तलसम्म जानु पर्यो, त्यो भनेको 5 चोटि जान्छ, इज करेक्ट। जे इन रेन्ज आई भनेको फर्स्ट चोटिमा यो लुपमा चाहिँ 0 to 1 भनेपछि 1 चोटि जाने भयो। सेकेन्ड चोटिमा लुप आईको भ्यालु 2 हुन्छ, 0 to 2 भनेको 2 चोटि जाने भयो। थर्ड चोटिमा 3 चोटि, फोर्थ चोटिमा 4 चोटि, 5 चोटिमा 5 चोटि, 5 चोटिमा चाहिँ 5 चोटि, त्यस्तै गरी जान्छ होइन। अनि लास्टमा चाहिँ यो कन्डिसन फल्स हुन्छ। ल यसरी यो हेरौँ, हामीले खोजेको यस्तो तारा हो, यस्तो आयो है। हामीले खोजेको तारा चाहिँ यस्तो थियो, यो तारा चाहिँ यस्तो आयो। किन आयो होला, यस्तो किन आयो? सबै लजिक चाहिँ करेक्ट छ। हामी जाने लुप, हामीले रो र कलमसँग मिलाएको लुप पनि करेक्ट छ है। तर हामीले खोजेको यस्तो आउटपुटमा यस्तो चाहिँ आयो। यो कोडमा के एडिट गर्न मिल्छ, क्ला भन्नेमा चाहिँ के एडिट गर्न मिल्ला, नो ब्रेक पोइन्ट। ब्रेक पोइन्ट अलिअलि मिल्न थालेछ। अब हामीले के गर्न खोजेको भने, यस अब स्पन्दनको आन्सर केहीसम्म मिल्यो। अब इन इज इक्वल टु यस्तो है, यस
करेक्ट। ल फेरि जाउँ, यो त एउटै लाइनमा आयो अब है, यो चाहिँ एउटै लाइनमा। अब के गर्नुपर्छ होला? यस, प्रिन्ट स्ल्यास एन गरौँ है, उहाँले भनेको आन्सर गरौँ। स्ल्यास एन, प्रिन्ट स्ल्यास एन, यस्तो पो आयो प्रिन्ट स्ल्यास एन गर्दाखेरि, फर्स्ट डे इन आई। ओके, यस्तो गरौँ। अब के गर्ने भने यो प्रिन्ट स्ल्यास एन भनेको ठिक छ, यसलाई चाहिँ त्यो लुप सकिसकेपछि राख्ने के, लुपको जेको लुप सकिसकेपछि, काम सकिसकेपछि राख्ने। प्रिन्ट ब्याक स्ल्यास एन, यस्तो गरौँ। अब यस्तो गर्दा हाम्रो लगभग राइट आउँछ, फेरि एउटा इरर आउँछ, एउटा स्टेप बढी भयो। किनभने पाइथन प्रोग्रामिङमा प्रिन्ट आफैमा एउटा न्यू लाइन हो के, प्रिन्ट ब्राकेट भनेको आफैमा एउटा न्यू लाइन हो। दिस इज इटसेल्फ अ न्यू लाइन है, प्रिन्ट ब्राकेट भनेको दिस इज इटसेल्फ अ न्यू लाइन। सो वी लिभ ओन्ली वान है, न्यू लाइन हामी नगर्ने, एउटा मात्र गर्ने है। यो प्रोग्रामिङबाट चाहिँ तपाईँले नेस्टेड लुपको एकदमै स्टार्टिङ प्रोग्राम चाहिँ सिक्नुभयो, बट मोर यहाँबाट टेक अवे नलेज चाहिँ के हो भने, यु स्टार्ट राइटिङ इन योर रफ पेपर, के गर्दैछु भनेको इन योर ओन ल्याङ्ग्वेज है, मदर टङमा लेख्ने जुन सजिलो लाग्छ त्यही, अनि त्यसलाई चाहिँ पाइथनको कोडमा ब्याक सार्ने। त्यसपछि मदर टङदेखि इङ्ग्लिसमा स्विच गर्दा पनि हुन्छ। इफ यु आर मच कम्फर्टेबल विथ इङ्ग्लिस, इङ्ग्लिसमै लेख्दा पनि हुन्छ, र त्यसलाई रफ कपीमा लेख्नुपर्छ फर्स्ट थिङ, अनि लाइन बाई लाइन इम्पोर्टेन्ट लाइनहरू चाहिँ चेक गर्नुपर्छ। आउटपुट सुरुमा यत्तिकै आफूले सोचेको जस्तो आउटपुट आउँदैन एट फर्स्ट है, अनि यो यही नै हो वर्किङ स्टाइल। अर्को हेरौँ, अब यसको उल्टा गर्नु पर्यो, यसको उल्टा गर्नु पर्यो। हामीले कस्तो खोजिरहेको छौँ, अब मसँग ड्रइङ टुल त छैन, यो पेन्टमा बनाइदिन्छ। अघिको कस्तो थियो भने, अघिको यस्तो, अब उल्टा चाहियो कि है, यो बुझ्नुहोस् है, मलाई ड्रइङ गर्न आउँदैन। अब हामीले खोजेको यस्तो, सुरुमा 5 वटा, त्यसपछि 4, त्यसपछि 3। मैले पेन्टमा गरिरहेको देख्नुभएको, यस्तो चाहिएको, यस्तो। अब यस्तो तारा चाहियो, 1 2 3 4 5, 1 2 3 4, 1 2 3 1। यो पेन्टमा गरिरहेको देख्नुभयो है। यस्तो तारा निकाल्नलाई चाहिँ के गर्ने, फेरि रफमा लेख्न सुरु गर्ने, नट जम्पिङ डाइरेक्टली, त्यो फर लुप चलाउन डाइरेक्टली जम्प गर्ने होइन है। के गर्ने भने फेरि नोटप्याड प्लस प्लस। अब वाट वी निड, फेरि चाहियो, स्टेपहरू चाहियो, सानो स्टेप। वी निड 5 स्टार्स, वी निड टु गो टिल 5 रोज है, तल 5 वटा रो चाहियो भनेपछि आइको भ्यालु 5 हुने भयो। त्यसपछि हामी के गर्ने, फेरि लेख्ने, नेपालीमा लेख्दा नि हुन्छ, जानु पर्यो पहिलोमा 5 वटा हुन्छ तारा, इन एभ्री रो तारा डिक्रिजिङ टिल 1 है, टिल 1। अब के गर्ने त है, अब हामीले त सुरुमा चाहिँ 5 सम्म त जानै पर्छ, आईको 5 सम्म त जानै पर्छ है। आई त 5, फर लुप त फर आई इन रेन्ज 5 अथवा 1 to 6 त हुन्छ, यसलाई केही पनि गर्न मिल्दैन। हामीले चेन्ज गराउनु भनेको जे लाई हो, किनभने जे 5 मा हुनुपर्छ है, फर आई इन रेन्ज 5 है। यसको लागि यो कोड म यहाँ देखाउँछु। फर आई इन रेन्ज, उल्टा ताराको लागि फर आई इन रेन्ज 6, 1, -1 उल्टा गरिदिएको छ है।
यो के रे जान्छ जान्छ है, यो जान्छ जान्छ, यो 5 चोटि जसरी पनि जान्छ, यो 5 चोटि यो जसरी पनि जान्छ है, अघि भनेको स्टाइलले पनि जान्छ, अहिलेको स्टाइल यसले पनि जान्छ र यो स्टाइलले गर्दाखेरि माथिको 5 चोटिसम्म जानै पर्छ, यो बाई डिफल्ट हो किनभने 5 वटा रो छ। अब यो स्टाइल राख्दाखेरि चाहिँ तलको जेलाई सजिलो हुने भयो के। यसमा के हुने भयो, यो फर्स्टमा के हुने भयो, I goes from 6 to 0 means loops 5 times है। now यसमा के हुन्छ, j goes from 1 to I means in first loop j को भ्यालु 1 to I भनेको 1 to 6 सम्म भनेको हो भने चाहिँ j in first loop j iterates 5 times, अर्को चोटि I को भ्यालु घट्छ, in second loop j iterates 4 times and so on है, यसरी गर्दै जान्छ। अब यो प्रिन्ट गर्दै हेर्न सक्नुहुन्छ हैन, आफुलाई जसरी सजिलो लाग्छ जबसम्म बुझिदैन तबसम्म चाहिँ गर्दै जाने हो। अनि त्यसपछि आफूले कोड गर्ने स्टाइल पनि डिफरेन्ट हुन सक्छन्। त्यसको उल्टा गर्नु पर्यो भने यसरी गर्न मिल्छ, तर यहाँ टेक अवे कुरा के हो भने आई 5 चोटि जानै पर्छ र जे लाई कसरी मिलाउने भन्ने कुरा हो है। अब यसले गर्दाखेरि चाहिँ उल्टा स्ट्रक्चर आउँछ, उल्टा आयो 1 2 3 4 5 1 2 3 4 मैले उल्टा तारा देखाएको छु, आउने बेला चाहिँ यस्तो आउँछ। त्यताबाट मैले पेन्टमा देखाएको तारा चाहिँ तपाईलाई होमवर्कको रूपमा दिन्छु है। यो त्यसमा चाहिँ अझै एउटा एक्स्ट्रा कुरा थप्नुपर्छ। मैले देखाउन पेन्टमा बनाउन खोजेको चाहिँ यो देखाउने बेलामा अर्को देखाएको छु है। 1 2 3 4 5 भयो, 1 2 3 4 भयो, 1 2 3 2 1 अनि त्यसपछि लुप फल्स हुन्छ अनि सकिन्छ है। दिस लुक्स लाइक अ 2D स्ट्रक्चर है, 2D जस्तो देखियो नि त, 2 डाइमेन्सन जस्तो देखियो नि, रो र कलम भएको एक्स र वाइ एक्सिस भएको 2D जस्तो देखियो र 2D रिप्रेजेन्टेसन हुन्छ है। यो पनि हाम्रो यहाँको पिक्सेल वाइज हेर्ने भने यहाँदेखि जान्छ, यहाँ यो भनेको 0 0 हो, यहाँबाट सुरु हुँदै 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 जान्छ, 2D नै हुन्छ, रिप्रेजेन्ट हुँदा 2D हुन्छ, तर कम्प्युटरभित्र इट्स नट 2D, इट्स ओन्ली 1 डाइमेन्सन। तर हामीले हेर्ने कुराहरू चाहिँ 2D मा रिप्रेजेन्ट गरे हुन्छ, त्यतिसम्म बुझ्दा हुन्छ। तर भित्र के भइरहेछ भन्दाखेरि इट्स कन्भर्टेड टु 1D, यो 1D नै हो तर रिप्रेजेन्टेसन चाहिँ 2D छ है। नेस्टेड लुपहरुको 2D एक्जाम्पल हेर्यो, नट अ फ्रुटफुल एक्जाम्पल बट ओके, लुप भित्र लुप चलाउन चाहिँ सक्यो है, नट अ प्र्याक्टिकल युज केस भएको एक्जाम्पल चाहिँ होइन है, तर यसले लुप भित्र लुप सिकाइरहेको छ। अब लिस्ट भित्र लिस्टलाई इटरेट गरिदिनु पर्यो है, लिस्ट भित्र लिस्टलाई इटरेट गरिदिनु पर्यो। पर्सन्स 4 वटा पर्सन्सहरु छन् र रेस्टुरेन्ट 4 प्रकारको रेस्टुरेन्टहरु छ, जापानिज, अमेरिकन, मेक्सिकन र फ्रेन्च है। अब एउटा मान्छे कहाँ जान्छ त यो लुपले गर्दाखेरि है। हर पर्सन इन पर्सन, सुरुमा पर्सन के हुने भयो, जोन। फर्स्ट चोटि रेस्टुरेन्ट के हुने भयो, जापानिज है। सेकेन्ड चोटि रेस्टुरेन्ट अमेरिकन, थर्ड चोटि मेक्सिकन, फ्रेन्च। तर जोन सबै रेस्टुरेन्टमा जाने भयो किनभने हामीले कुनै पनि इफ एल्स स्ट्रक्चर लगाएको छैन, सिधै छोड्दैछौँ। यो जोन, मरिसा, पिट, पेट र डेटनको लागि यो रेस्टुरेन्टहरु तिनीहरु जाने रेस्टुरेन्ट है, जस्तो नेस्टेड स्ट्रक्चर। जोन जापानिजमा पनि गयो, अमेरिकनमा पनि गयो। जोनको सकिसकेपछि मारिसाको पाली आयो, पेटको पाली आयो, डेटनको आयो, यिनीहरु सबैमा गयो भनेको भित्र भएको लुप चाहिँ बाहिर भएको लुपले सबैलाई टच गर्छ है। यो प्र्याक्टिस गर्ने अनि त्यसपछि बुझिन्छ यो। अब अर्को स्ट्रक्चर छ, यो फेरि ताराकै स्ट्रक्चर, लुपको लागि एक्सप्लेन गर्न सजिलो स्ट्रक्चर।
त्यही नै दुईटा मैले त्यही नै अर्को स्टाइलमा गर्दैछु है। यो चाहिँ त्यो अपोजिट प्याटर्न 6 1 -1 मा र यो अर्को वे अफ कोड हो। सेम कोड चाहिँ इन डिफरेन्ट स्टाइल। 5 चोटि गयो। फर जे इन रेन्ज I, 5 भनेको 0 to 5 यो पनि 5 चोटि गयो। अर्कोचोटि I को भ्यालु बढ्छ र त्यो भ्यालु उहरू घट्ने भयो। फेरि I को भ्यालु बढ्छ र त्यो 5 सम्मको त्यो चाहिँ घट्ने भयो है। यहाँ तारा प्रिन्ट गर्नुको साटो हामी यहाँ प्रिन्ट गरेर पनि हेर्न सक्छौँ। यसलाई कमेन्ट गरिदिउँ। प्रिन्ट I प्रिन्ट J यसलाई इन्ड इज इक्वल टु उ गर्नुपर्छ होला। इन्ड इज इक्वल टु स्पेस सुरुमा एकचोटि लुप हुँदाखेरि 0 भनेर 0 मात्र हैन, एकचोटि लुप हुँदाखेरि I को भ्यालु 0 भन्नाले माथिको फर्स्ट रोमा जाँदाखेरि यहाँ 5 वटा लुप भएको छ, 5 चोटि लुप भएको छ। 1 2 3 4 5 चोटि। सेकेन्ड रोमा जाँदाखेरि अब I को भ्यालु 1 हुने भनेको सेकेन्ड रो तल झर्दाखेरि 4 चोटि लुप भएको छ J मा। 2 भनेको थर्ड रोमा जाँदाखेरि 3 चोटि लुप भएको छ। 3 रोमा जाँदाखेरि 2 चोटि। फोर्थ रोमा जाँदाखेरि के भन्छ एक चोटि मात्र। कन्फ्युज हुने हैन यो लुप। यहाँ 0 1 2 3 4 भन्दा पनि यहाँ यस्तो राखिन्छ। काउन्ट इज इक्वल टु 0 काउन्ट प्लस इज इक्वल टु 1 अनि काउन्ट प्लस इक्वल टु 1 यसलाई कमेन्ट गरिदिउँ। प्रिन्ट लुप इनसाइड प्लस काउन्ट प्लस टाइम्स है। लुप्स इनसाइड काउन्ट इज इक्वल टु 0 प्रिन्ट I इन रो I रो फर्स्ट रो डट फर्म्याट I। यहाँनिर अर्को कुरा सिकाइदिन्छु। I लाई भित्र कुनै भ्यालुलाई भित्र हाल्नु पर्यो भने %S %F भनेको फ्लोटको लागि हो, %D भनेको इन्टिजरको लागि हो, %S भनेको स्ट्रिङको लागि हो। त्यो एउटा स्टाइल हो, पुरानो स्टाइल हो, सीमा पनि युज हुन्छ। पाइथनको अझै अप्टिमाइज स्टाइल भनेको मिडल ब्राकेट राख्दिने अनि यो मिडल ब्राकेट भित्र भ्यालु के आउँछ डट फर्म्याट I भेरिएबल भित्र भएको भ्यालु आउँछ है। यहाँ 0 आउँछ इन 0 फर्म्याट I + 1 गरिदिउँ। इन फर्स्ट रो वी लुप दिस मेनी टाइम्स भनेर हेरौँ है। फेरि ब्याक जान्छ। काउन्ट इज नट डिफाइन। यो काउन्टलाई काउन्ट प्लस यहाँ काउन्ट इज इक्वल टु 0 लुप प्लस इनसाइड काउन्ट। अब यहाँनिर काउन्टलाई इन्टिजर भनेर चाहिँ यहाँ इरर फाल्यो। यो काउन्ट चाहिँ इन्टिजर हो, हामीले चाहिँ स्ट्रिङ र इन्टिजर एड गर्न सक्दैनौँ भनेर इरर फालेको छ। अब काउन्ट इन्टिजर 1 नम्बरलाई त स्ट्रिङमा कन्भर्ट गर्न मिल्छ नि। वी निड टु कास्ट इट है। दिस इज कल्ड एक्सप्लिसिट कास्टिङ। एक्सप्लिसिट कास्टिङको एक्जाम्पल त्यो डिस्कसन फोरममा डेसिमलमा एक्सप्लिसिटली कास्ट गरेको छ समीपको आन्सरमा है। द्याट इज एक्सप्लिसिट कास्टिङ। एउटा एक्जाम्पल त्यो पनि भयो। यही पनि हेरौँ str काउन्ट। यो काउन्ट भनेको चाहिँ पहिला सुरुमा 1 थियो, हामीले यसलाई एक्सप्लिसिटली कास्ट गरेर स्ट्रिङ बनाइदिएको है। कास्ट गर्दा ख्याल गर्नुपर्छ। अब हेरौँ in first row in 1 row we looped inside 5 times, in second row we looped inside 4 times, in third row looped inside 3 times, in fourth row 2 times। यो यसरी चेक गर्न मिल्छ। यहाँ फेरि somewhat क्लियर भयो होला।
अब अनक्लियर छ भने यो कोड आफैले एकचोटि लाइन बाई लाइन गर्नुपर्छ। मैले राख्दै कोड चाहिँ लाइन बाई लाइन राख्ने अनि त्यसलाई बिगार्ने हैन, बिगार्ने एउटा फ्रेस कपी लिएर त्यसलाई बिगार्ने अनि त्यसमा एक्सपेरिमेन्ट गर्ने, भ्यालु चेन्ज गर्ने है, त्यस्तै खाले अर्को प्रब्लम खोज्ने अनि त्यसरी गर्नुपर्छ र कपी पेस्ट गर्नु चाहिँ हुँदैन है। आई होप समवट क्लियर भयो होला। क्लियर भएन भने चाहिँ प्र्याक्टिस गर्ने छँदैछ। केही क्वेसन सोध्नु छ नेस्टेड लुपको बारेमा छ एनीबडी? अहिले छैन भने गर्नुहोस् अनि पछि छ भने चाहिँ डिस्कसन फोरममा राख्नुहोस्। नेस्टेड लुप भयो लिस्ट लेस देन भन्ने कोड, अर्को कोड आयो लिस्ट लेस देन। अब यहाँ हामीले के गर्न खोजिरहेछौँ भने के अरे लिस्ट अफ भ्यालुज लेस देन 20 र ग्रेटर देन 10, कुनै भ्यालु 20 भन्दा सानो र लेस देन 10 वाइल लुप लाएर युज गर्न खोज्दैछौँ। फर लुप लाएर युज गर्न अझै सजिलो छ, यो वाइल लुप लाएर युज गर्दैछौँ र त्यो कन्टेनरमा राख्दैछौँ र यो इफ र वाइलको सँगसँगैको डेमोन्स्ट्रेसन हो है। फर लुप लाको भए चाहिँ यो इफ युज गर्नु पर्दैन। यहाँ कन्टेनर खाली भाडो लिस्ट राख्नु पर्यो, सुरुमा नम्बरलाई 1 राख्नु पर्यो। नम्बर जबसम्म 20 हुँदैन, 20 भन्दा कम छ, जबसम्म नम्बर 20 भन्दा कम छ तबसम्म लुप चलिराख। पास भन्ने कमेन्ट छ, पास भनेको यतिकै छोड्देऊ, डोन्ट डु एनिथिङ है, यो रङ पनि हैन। अनि जब नम्बर 20 भन्दा कम छ त्यतिसम्म लुप चलिराख है। इफ नम्बर इज ग्रेटर देन 10, दुईटा के छ के, नम्बर 20 भन्दा सानो पनि हुनु पर्यो र नम्बर 10 भन्दा ठुलो पनि हुनु पर्यो। भनेको मतलब 1 देखि 9 सम्मको कुरालाई चाहिँ लिस्टमा स्टोर गर्दैन, 10 देखि स्टोर गर्छ 19 सम्म। कन्टेनर डट एपेन्ड नम र नम्बरलाई बढाउनै पर्छ है। नम्बरलाई बढाएन भने यु गो टु इन्फाइनाइट लुप, स्ट्याक ओभरफ्लो हुन थाल्छ त्यसपछि है। रन मोड्युल यहाँनिर अब एउटा इरर आयो, कहाँनिर ब्र्याकेट छुटेको चाहिँ के भन्छ अरे, यहाँनिर यसले चाहिँ ऊ खोजेछ, यसले चाहिँ आफ्नो इन्डिङ खोज्या हो। अब यसलाई रन गरौँ। 1 देखि 9 लाई इग्नोर गरेर 10 देखि 19 सम्म गएर कन्टेनरमा स्टोर गरेर बस्छ है। यो डेमो अफ इफ स्टेटमेन्ट विथ वाइल लुप। केही क्वेसन छैन होला, यो सिम्पलै छ। सेभ गर भन्छ। इफ एल्स को डेमो हेरौँ है। इफ एल्स इफ एफ, यो सबै कोड राखिदिन्छु म है। यहाँ भएको सेसन 3 मा भएको सबै कोड राखिदिन्छु। के अरे यहाँ सँगसँगै टाइप गर्न भ्याइँदैन हैन, 2 घण्टाको टाइममा, अनि त्यति बेला टाइप गर्नु होला। अब मोड्युल टु डिस्क्राइब इफ एल्स हैन। मैले योभन्दा ठुलो कोड राख्न खोजेको थिएँ, त्यो ठुलो कोड चाहिँ अति नै ठुलो हुने भएर मैले एकदमै सानो कोड जो पाएँ अनि यति मात्र राखेँ। अब यसले के गर्छ भने यो कोडले कुनै क्यारेक्टर इनपुट गर्नु भएको छ है, तपाईँले किबोर्डबाट टाइप गर्नु भयो भने त्यो क्यारेक्टर चाहिँ अल्फाबेट हो कि डिजिट हो कि अरू कुरा हो, अन्डरस्कोर हो, पङ्क्चुएसन मार्क हो, एनिथिङ एल्स अल्फाबेट अथवा डिजिट भन्ने कुरा चाहिँ प्रिन्ट गर्छ है। क्यारेक्टर इज इक्वल टु इनपुट एनी क्यारेक्टर। सेन्टेन्स पनि गर्न सकिन्छ तर हामीले फर्स्ट क्यारेक्टर मात्रै हेर्छौँ त्यो सेन्टेन्सको, बाँकीकोलाई इग्नोर गरिदिन्छौँ। सुरुमा यो प्रिन्ट गर्नुभन्दा अगाडि रन मोड्युल इन्टर एनी क्यारेक्टर के राख्ने, बाइडेन राखौँ न हैन, यसले जित्यो। क्लास एसटीआर भनिन्छ है बाइडेन राख्दाखेरि। अब फेरि म बी मात्र राखिदिन्छु। यो क्लास स्ट्रिङ हो, जेसुकै होस्, यसको क्यारेक्टर भन्ने डाटा टाइप छैन, स्ट्रिङ भन्ने छ। सी को जस्तो क्यारेक्टर भनेर छुट्याएन, एभ्रिथिङ इज अ स्ट्रिङ, डबल कोटेसन अथवा सिंगल कोटेसन। इनपुट फङ्सनले लिने टाइप अल्टिमेटली स्ट्रिङ हुन्छ है। नाउ एउटा काम गरौँ, यो कोड गर्नुभन्दा अगाडि यो चाहिँ डाटा टाइप चाहिँ जहिले पनि स्ट्रिङ हुन्छ। हामीलाई 2टा नम्बर एड गर्नु पर्यो है, 2टा नम्बर एड गर्नु पर्यो। सपोज एउटा कोड लेख जसले 2टा नम्बर एड गर्छ विदाउट युजिङ अ फङ्सन। अहिले फङ्सनमा आएको छैन। num1 इक्वल्स टु
Input, enter any character, input any number, num2 equals to input other number, enter other number. Result is equal to num1 plus num2, print result. है यसलाई रन गरौँ, 1 र 2 लाई एड गरौँ है, 1 2, यसको रिजल्ट के आउँछ यो कोडबाट, 1 र 2 एड गर्दाखेरि के आउँछ रिजल्ट अकॉर्डिंग टु दिस कोड, 1 2 है, 1 2, यो 1 2 आउँछ बिकज इनपुटले लिने कुरा चाहिँ स्ट्रिङ हो है, result obviously 1 2 आउँछ because that data type is an string 1 2 enter other number यो है दुईटा ओके रन 1 2 यो माथिको पनि क्यारेक्टर रन भइरहेछ है, ओके यसलाई चाहिँ एकैछिन कमेन्ट गर्दिउँ, 1 2 1 2 भएर आयो है, हामीले के गर्न खोजिरहेछौँ भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ, हामीलाई if we need a integer addition, ल we know that उसले चाहिँ integer value युजरले integer value पठाउँछ, we know that हामी स्योर छौँ integer value पठाउँछ, फ्लोट सम्म पठायो भने पनि प्रब्लम छैन भनी हामीले यसलाई कास्ट गरिदिन्छौँ के, हामीले चाहिँ integer कास्ट गर्छौँ है, यस्तो केसमा हामी integer कास्ट गर्छौँ, integer कास्ट गर्छौँ, यसमा चेकिङ पनि गरिन्छ हैन, एक्सेप्सन ह्यान्डलिङ भन्ने कुराहरू पनि हुन्छ जुन यो कोर्समा चाहिँ कभर गर्न भ्याइदैन है, चेकिङ पनि गर्न मिल्छ, यहाँ इन्ट राखिसकेपछि नाउ यो num1 को डाटा टाइप चेन्ज भयो इन्टिजरमा, पहिला चाहिँ स्ट्रिङ थियो अहिले इन्टिजरमा चेन्ज भएर नाउ विल गेट अ रिजल्ट अफ 1 र 2 गर्दा विल गेट अ रिजल्ट अफ 3, यो डाटा टाइप चाहिँ कास्ट भयो, दिस इज कल्ड एक्सप्लिसिट कास्टिङ, पाइथनमा हामीले डाटा टाइप दिनु पर्दैन, त्यो हाम्रो पाइथनको फ्लेक्सिबिलिटी हो, बट समटाइम्स यु निड टु बी अवेयर हैन विच टाइप अफ डाटा हामीलाई कतै कास्ट गर्नु त छैन भनेर चाहिँ कास्टिङ गर्न चाहिँ जानुपर्छ, फ्लोट अथवा इन्ट अथवा स्ट्रिङमा, सपोज num इक्वल टु इन्ट इनपुट इन्टर एनी नम्बर इन्टर एनदर नम्बर, यहाँ यस्तो भइदियो इन्टर एनी नम्बर एउटाले 2 दियो, अर्को चाहिँ अब युजरहरू दे आर मिस्चिभियस है, अब अर्कोले लेख्यो ऊ लेख्यो सन भनेर लेख्यो, 2 सन भनेर लेख्यो, अब सनलाई चाहिँ इन्टिजरमा चेन्ज गर्न सक्दैन है, यु कान्ट चेन्ज अ सन टु अ इन्टिजर, दुई स्ट्रिङलाई इफ इट्स अ स्ट्रिङ 2 छ भने यु क्यान चेन्ज इट टु इन्टिजर, सनलाई त्यो वर्डलाई चाहिँ यु क्यान चेन्ज इट है, र यति बेला क्रस चेक गर्नुपर्छ, कास्ट गर्ने बेलामा चाहिँ युजरहरूले हाफाजात कुराहरू किन कस्तो टाइपको एप्लिकेसन बनाउँदैछु त्यति बेला एक्सेप्सन ह्यान्डलिङ आउँछ, यो एउटा टपिक हो आफै खोल्न सक्नुहुन्छ हैन, यो पढ्नको लागि मैले कभर गर्न चाहिँ भ्याउँदिनँ, अथवा यसपछिको कुनै कोर्स हुन्छ भने चाहिँ त्यहाँ पढ्न सक्नुहुन्छ है, यो के अरे टु सन यस्तो बेलामा चाहिँ केयरफुल हुनुपर्छ कास्टिङ गर्ने बेलामा है, यो एउटा डेमोन्स्ट्रेसन थियो, यसलाई राखिदिउँ हैन, यसलाई चेन्जिङ casting input string to integer. मैले यसरी गरेकोलाई चाहिँ कोड गर्न पनि मिल्छ हैन, यसलाई प्रिन्ट यो प्लस प्लस डट इन्टु 40 टाइम्स गर्न पनि मिल्छ, अब अहिलेको लागि यतिकै छोडिदिउँ, र त्यो चाहिँ निलो कलरमा आउने भएको भएर मैले आफै हरियो कलरमा गरेको, कलर चेन्ज गर्न पनि मिल्छ पाइथनको मोडेलहरू इम्पोर्ट गरेर हैन, धेरै नगरौँ भनेर ल यो छिटै हुन्छ भनेर यसरी छोड्दियो, अब युजरले दिएको कुनै क्यारेक्टर चाहिँ
त्यो अल्फाबेट हो कि डिजिट हो कि स्पेशल क्यारेक्टर हो युजरले दिएको छ अनलेस हामीले कास्ट गरेको छैनौँ तब त स्ट्रिङै हुन्छ तर स्ट्रिङ मध्ये पनि कुन टाइप अफ स्ट्रिङ हो डिजिट स्ट्रिङ हो कि अल्फाबेट स्ट्रिङ हो कि अरू स्ट्रिङ हो भन्ने कुरा है यो टाइप क्यारेक्टरलाई गरिदिउँ ल एउटा क्वेसन सोध्छु है मैले यो अन्डरस्कोर कार किन लेखेको होला कसैले आन्सर गर्ने अन्डरस्कोर कार किन लेखेको होला अन्डरस्कोर कार नलेखेर अन्डरस्कोर कार किन लेखेको होला क्लासलाई बन्द गरिदिउँ वाइ स्पेस अगाडि स्पेस लेख्नै पाइन स्पेस लेखेर के अरे भेरिएबल नेम लेख्न थाल्यो भने त इरर फाल्छ मैले अन्डरस्कोर कार किन लेखेको होला प्राइभेट बनाएको नो प्राइभेट कार इज रिजर्भ यस कार माइट बी रिजर्भ यस्तो लेटरहरू फर वाइल कार एसटीआर इन्ट दिज आर द रिजर्भ किवर्ड कार माइट और माइट नट बी रिजर्भ है कारको बारेमा स्योर छैन किनभने एसटीआर टाइपको लिन्छ त्यो बाहेक यस्तो टाइप अफ वर्ड्स भनेको रिजर्भ वर्ड्स हो है रिजर्भ वर्डलाई मैले चलाउनु हुँदैन इररै नफाले पनि द्याट्स नट अ वे अफ प्रोग्रामिङ यो कारलाई चाहिँ मैले छुट्याइदिएको मैले रिजर्भ युज गरे होइन है मैले अन्डरस्कोरवाला कार जुन पढ्नलाई पनि क्यारेक्टर भन्ने बुझियोस् तर मैले रिजर्भ वर्ड लिन खोजिरहेको छैन मैले आई निड अ क्यारेक्टर बट यसले चाहिँ रिजर्भ यदि रिजर्भ किवर्ड छ भने चाहिँ इट्स नट कन्फ्लिक्ट विथ द्याट भन्न खोजेको अन्डरस्कोर लेख्ने स्टाइल अन्डरस्कोर लेखिन्छ है अन्डरस्कोर लेखिन्छ जब रिजर्भ किवर्डसँग कन्फ्लिक्ट आउने जस्तो जस्तो लाग्यो अथवा एउटै भेरिएबल दुई तीन ठाउँमा युज भइरहेछ डिफ्रेन्ट कामको लागि युज भइरहेछ तर नाम उस्तै उस्तै दिनु पर्यो भने छुट्याउनको लागि चाहिँ अन्डरस्कोर राखिन्छ है इट्स अ वे अफ नेमिङ भेरिएबल नेमिङको पनि छुट्टै कोर्स हुन्छ 1 आवर जस्तोको होइन वी अल्सो क्यानट एकोमोडेट द्याट यसमा अब इफ अन्डरस्कोर कार 0.isAlpha भन्ने फङ्सन छ यदि अल्फा हो भने अल्फाबेट हो भनेर प्रिन्ट गर छोड सक्यो यदि अल्फाबेट हो भने यो तलै जाँदै जाँदैन इफ दिस इज ट्रु यो एक्जिक्युट हुन्छ सक्यो केही पनि हुँदैन यदि यो अल्फाबेट होइन भने डिजिट पठाएको छ भने योभन्दा तल जान्छ है यदि स्पेशल क्यारेक्टर पठाएको छ भने पहिला यसलाई चेक गर्छ अल्फाबेट पनि होइन डिजिट पनि होइन तल जान्छ यदि यो इफ एल्स यो इफ एल्स मात्र हुँदैन इफ एलिफ फेरि एलिफ फेरि एलिफ फेरि एलिफ अनि एल्ससम्म जान सक्छ है नेस्टेड हुन्छ जहाँनिर ट्रु भेट्यो त्यही एक्जिक्युट गर्छ त्योभन्दा तल हेर्दैन फर्स्टमै ट्रु हेऱ्यो भने तलको एलिफमा जाँदै जाँदैन त्यो कोड चाहिँ एक्जिक्युट हुन्छ सक्यो है अनलेस फाइन्डिङ ट्रु नपाउँदासम्म लास्टसम्म जान्छ र लास्टको जसरी पनि एक्जिक्युटै हुन्छ है र मैले यहाँ स्विच स्टेटमेन्ट पढाएको छैन बुकहरूमा स्विच स्टेटमेन्ट हुन्छ तर 95% अफ द टाइम वाइल यु आर कोडिङ होइन तिम्रो रियल प्रोजेक्टमा यु आर नट युजिङ स्विच स्टेटमेन्ट है हामी इफ एल्स इफ युज गर्छौँ यो सजिलो पनि छ र कन्फ्युजिङ पनि छैन 95% अफ द टाइम होइन काममा युज गर्ने इफ एल्स चाहिँ हो अब हामी एउटा इनपुट दिन्छौँ यहाँ इन्टर एनी क्यारेक्टर जतिसुकै लामो सेन्टेन्स हो यसले हेर्ने भनेको फर्स्टको वर्डलाई मात्र है यसलाई चेन्ज गरेर कार 0लाई हटाएर कारमा गर्न सकिन्छ 1 रेड है 1 रेड भन्यो भने चाहिँ 1 इज अ डिजिट भनेर लेख्दा है 1 इज अ डिजिट अब अन्डरस्कोर स्काई अन्डरस्कोर स्काई भने यसले हेर्ने भनेको यसलाई मात्र है अन्डरस्कोर इज अ स्पेशल क्यारेक्टर फेरि रन गरौँ ब्ला ब्ला है बी मात्रै हेर्छ बी इज एन अल्फाबेट है इफ एलिफको यो डेमोन्स्ट्रेसन पनि भयो अब यसलाई अब अर्कोमा जाउँ फिबोनाची सिरिज
फिबोनाकी भनेको सुरुमा 0 र 1 नम्बर आउँछ, त्यसपछि तिनीहरूको एडिसन हुँदै जाने हो, 0 र 1। त्यसपछिको थर्ड नम्बर भनेको 0 + 1 हो, त्यसपछिको फोर्थ नम्बर भनेको यो दुईटा के, थर्ड नम्बर भनेको यो र योको एडिसन 1 भयो है। फोर्थ भनेको चाहिँ यो र योको 2 भयो, फिफ्थ भनेको यो र योको, अनि सिक्स भनेको यो र यो है, आफै आउँछ। फिबोनाकी सिरिज हो, पहिले पनि गरिसक्नु भएको छ होला। यो भेरिएबल स्टोर गर्नको लागि चाहिँ लजिकल कन्सेप्ट यसले बिल्डअप गर्छ। अब यहाँ हामी के गरिन्छ भने यो दुईटा स्टाइलले कोड गर्ने, फिबोनाकी सिरिजको लागि दुईटा स्टाइलको कोड गर्ने। सुरुमा हामी के गर्न सकिन्छ, यो सबै गर्ने के अरे रफ कपीमै हो सुरुमा लेख्ने है, डाइरेक्ट लेख्न सकिँदैन। अनलेस यु हेभ अर्लियर एकचोटि कोड गरिसकेको थियो भने चाहिँ हो, नत्र एक लाइन भए पनि रफ कपीमा लेखिन्छ है, कतै न कतै कन्फ्युज भइरहेको हुन्छ। अनि प्रोग्रामिङ गर्दाखेरि चाहिँ दिमाग चाहिँ मोनोटोनस भइरहेको हुन्छ कि, यु माइट बी डुइङ द भेरी सिल्ली मिस्टेक है, अनि त्यो थाहा भइरहेको हुँदैन, कमन कुरा हो। अनि के अरे त्यसैले रफ कपीमा चाहिँ लेखिन्छ। फर्स्ट इक्वल टु 0, सेकेन्ड इक्वल टु 1, किनभने फिबोनाकी सिरिजको फर्स्ट नम्बर भनेको अभियसली जहिले पनि 0 र सेकेन्ड नम्बर भनेको 1 हो। यसलाई केही कोड गर्नै मिल्दैन है, यसरी राखिन्छ। अब हामी के गर्ने भने फर्स्ट चाहिँ 0 भयो। अब हामी यसलाई चाहिँ 10वटा 1 देखि 10 सम्मको फिबोनाकी सिरिज प्रिन्ट गर्ने है। अब यो हेरौँ, 4 यसलाई बन्द गरिदिउँ। एउटै लाइनको लागि चाहिँ फर्स्टलाई यहाँ गऱ्यो, त्यसपछि चाहिँ हामी सेकेन्ड प्रिन्ट गर्दैछौँ। 10 चोटिसम्म लुप गर्नु पर्यो, 1 देखि 9 सम्म जाने। 0 1 1 2 3 5 यसरी आयो। यहाँ चाहिँ एउटा यहाँ इम्पोर्टेन्ट कन्सेप्ट आएको छ, यहाँ स्वापिङ गरेको छ क्या। यहाँ के छ भने फिबोनाकी सिरिजको फर्मुला के हो भने फर्स्ट इक्वल टु सेकेन्ड है। यो अर्कोचोटि जाँदाखेरि फर्स्ट चाहिँ सेकेन्ड हुन्छ र सेकेन्ड चाहिँ फर्स्ट प्लस सेकेन्ड हुन्छ है। खास पहिलो नम्बर चाहिँ दोस्रो नम्बर हुन्छ र दोस्रो नम्बर यहाँ सुरुमा यसलाई इग्नोर गरेर यो फर्स्ट र सेकेन्डलाई हेर्दा सेकेन्ड पहिलो नम्बर चाहिँ अब यो दुईटाको लागि चाहिँ पहिलो नम्बर चाहिँ पहिलाको दोस्रो नम्बर हुन्छ र दोस्रो नम्बर चाहिँ फर्स्ट र सेकेन्डको एडिसन हुन्छ। तर यहाँ टेम्प भेरिएबलमा स्टोर गर्नुपर्छ, एउटा भेरिएबलमा स्टोर गर्नुपर्छ। यदि यो भेरिएबलमा स्टोर गरेन भने भ्यालु ओभरल्याप हुन्छ कि। फर्स्ट इक्वल टु सेकेन्ड सिधै लजिकल्ली करेक्ट हो, बट भ्यालु हेफाजार्ड हुन्छ यस्तो गर्दाखेरि। फर्स्ट इक्वल टु सेकेन्ड है, 1 2 हामीले खोजेको दिस इज नट अ फिबोनाकी सिरिज, त्यहाँ एडिसन डबल भयो है, हामीले खोजेको यस्तो होइन। त्यति बेला चाहिँ केयरफुल भएर फर्स्टलाई बचाउनको लागि, फर्स्टको भ्यालु बचाउनको लागि, किनभने फर्स्टको भ्यालु त सेकेन्ड भइदिन्छ, यहाँ सेकेन्ड प्लस सेकेन्ड हुन्छ क्या। फर्स्टको भ्यालु बचाउनको लागि टेम्प भन्ने लोकल भेरिएबलमा चाहिँ स्टोर गरिन्छ। दिस इज द लोकल भेरिएबल है। लोकल भेरिएबल र ग्लोबल भेरिएबलको कन्सेप्ट फङ्सनमा बताउँछु र फेरि लुपमा पनि बताउँला आजको दिन लास्ट क्लासमा। टेम्प इक्वल टु फर्स्ट, फर्स्ट इक्वल टु सेकेन्ड, सेकेन्ड इक्वल टु टेम्प प्लस सेकेन्ड भयो। यति गर्दाखेरि चाहिँ वी गेट अ करेक्ट रिजल्ट। 1 देखि 10 सम्मको फिबोनाकी सिरिज यो हो। 1 देखि 5 सम्म पनि गर्न सकिन्छ है। 0 1 1 1 2 3 4 5 100 सम्म जतिसम्म गर्न पनि सकिन्छ। यसलाई 10 सम्म राख्दिउँ। एउटा स्टाइल यो भयो। अर्को स्टाइल किन टेम्प भेरिएबलहरू युज गर्ने सी प्रोग्रामिङमा जस्तो सिधै डाइरेक्ट इनिसियलाइज गरिदिउँ, तर भ्यालु चाहिँ रिजर्भ भइरहेछ, भ्यालु चाहिँ ओभरल्याप हुँदैन, ओभरराइड हुँदैन है। भ्यालु चाहिँ ओभरराइड हुँदैन, त्यो लेख्ने तरिका चाहिँ टपल युज गर्ने हो। टपल युज गरेपछि चाहिँ भ्यालु प्रिजर्भ हुन्छ। फर्स्ट कमा सेकेन्ड इक्वल टु 0 कमा 1 भनेको कहाँ गयो? फर्स्ट कमा सेकेन्ड, यसलाई
अब सिधै असाइन गर्दैछ टपल स्टाइलले। टपलको काम के हो भनेर एकजनाले सोध्दै हुनुहुन्छ। यहाँनिर एउटा कोडमा काम देख्नुभयो, यो कोडमा टपलको युज है। सेम भेरिएबलहरू चाहिँ युज गरेन, धेरै भेरिएबल, एउटा एडिसनल भेरिएबल पनि युज नगरेर यस्तो टाइपले कोड गरेको चाहिँ राम्रो। फेरि भने होइन, यु डोन्ट निड टु अप्टिमाइज अनलेस यु अन्डरस्ट्यान्ड सेम भेरिएबलमा स्टोर गर्नुपर्छ भन्ने प्रोसेस थाहा भइसकेपछि यु क्यान जम्प टु टपल के। डाइरेक्ट टपलमा जम्प गऱ्यो भने यो अप्टिमाइज कोड हो है। प्रिम्याच्योर अप्टिमाइजेसन इज रुट अफ अल इभिल भनिरहेको थिएँ। दिस इज एन अप्टिमाइज कोड। यो कोड जान्नको लागि यो भन्दा अनअप्टिमाइज कोड है, सेम भेरिएबल युज गरिरहेको कोड, यु निड टु लर्न हाउ टु कोड द्याट फर्स्ट एन्ड देन यु कम फर अप्टिमाइजेसन है कोडिङमा। फर्स्ट कमा सेकेन्ड इज इक्वल टु 0,1। प्रिन्ट फर्स्ट र सेकेन्ड भन्दा के भयो, फर्स्ट मात्रै राखेको, किनभने सेकेन्ड चाहिँ अर्कोचोटि प्रिन्ट हुन्छ। अब फर आई इन रेन्ज 1,10 है, प्रिन्ट सेकेन्ड कमा इन्ड इक्वल टु 0। यहाँ फेरि हामीले टेम भन्ने भेरिएबललाई युज नगरिकन फर्स्ट कमा सेकेन्ड इक्वल टु फर्स्टको भ्यालु सेकेन्ड भयो। दिस इज जस्ट अ भ्यालु। लेफ्ट ह्यान्ड साइडमा कहिले पनि भेरिएबल, राइट ह्यान्ड साइडमा कहिले पनि भेरिएबल हुँदैन, सो इट वोन्ट ओभरल्याप है। दिस इज जस्ट अ भ्यालु है। फर्स्ट र सेकेन्ड भनेको यहाँ भेरिएबलको नाम जस्तो देखिन्छ। दिस इज अल्सो जस्ट अ भ्यालु, सो भ्यालु ओभरल्याप हुने कुरै भएन। फर्स्ट सेकेन्ड भयो, यहाँ फर्स्ट प्लस सेकेन्डको पहिल्यैको भ्यालु आएर बसेको हुन्छ र यो कोड चाहिँ इज अप्टिमाइज देन द अर्लियर कोड। र टपलको युज यसरी पनि गर्न मिल्छ है। विल गेट द सेम आन्सर है इन बेटर वे। बट फेरि पनि भने यो टपल बुझ्नुभन्दा अगाडि, टपललाई युज गर्नुभन्दा अगाडि एटलिस्ट यु सुड नो टु युज दिस काइन्ड अफ टेम भेरिएबल एन्ड देन आउटपुट निस्किसकेपछि वेन यु आर कम्फर्टेबल विथ दिस, ल मलाई मेरो कोड अलिकति चित्त बुझेन, मलाई अप्टिमाइज गर्नु पर्यो भनेपछि चाहिँ बल्ल जम्प गर्ने हो। यहाँ सुरुमै जम्प गर्ने होइन। ल यसपछि फिबोनाची सिरिज। केही कन्फ्युजन छ? केही कन्फ्युजन छैन भने म एउटा ब्रेक र कन्टिन्यू मेथडको देखाउँछु। ब्रेक र कन्टिन्यू, अब जस्तै एउटा कोड छ जहाँ चाहिँ हामीले युजरले के टाइप गर्यो त्यो प्रिन्ट गर्छौँ अनलेस युजरले क्विट प्रेस गरेन। बटन वी प्रोग्रामिङ पढाइकन बटनको कुरा भएन, अनलेस उसले क्विट टाइप नगर्दासम्म त्यो चलै गर्नु पर्यो। जे प्रिन्ट गर्छ त्यही। त्यसको लागि चाहिँ वाइल ट्रु युज गरिन्छ। ब्रेक भनेको चाहिँ लुपलाई बिचमै केही हामी कुनै कन्डिसन सेटिस्फाई गर्यो भने लुपलाई त्यहीको त्यही रोक, नत्र लुप अनलिमिटेड चलिराख्छ। वाइल ट्रु भनेको फ्रिजको लुप हो। त्यो बिजुली हुँदासम्म चलाइछ, अनलेस देरी भित्रबाट इन्टरनल इन्टरप्ट गरेर केही बडाङबुडुङ गरिएन भने चाहिँ त्यो चलिराख्छ। त्यस्तै वाइल ट्रु भनेको चाहिँ इन्फाइनाइट चलिराख्ने इन्फाइनाइट लुप हो, तर भित्र कुनै ब्रेकिङ मेकानिजम हुन्छ। ब्रेक गर्ने भनेको चाहिँ कुनै कन्डिसन सेटिस्फाई गर्यो भने त्यहीको त्यही रोकिदिने है। यहाँ के छ, युजरले टाइप गरेको कुरा अनलेस क्विट छैन चलिरह, नत्र ब्रेक। इन्टर योर चोइस, ल एप्पल, यु टाइप एप्पल है, चलिराख्छ, यो इन्टै हुँदैन। अब के, अब कफी है, इन्टर योर चोइस। अब हिस्लेरी है, यसको मिनिङ त थाहा छैन। अब यस्तै, अब अनलेस, अब ठुलो क्विट गर्दा पनि हुँदैन, त्यहाँ भनेकै क्विट नै हुनुपर्छ। अब रोकियो है, रोक्यो, ब्रेक भयो यो लुप, नत्र चलै गर्थ्यो। यस्तो खाले युजरलाई कुनै क्युरी गराउनु खाले कोड गर्नु पर्यो भने देयर यु युज वाइल ट्रु र बिचमा रोकिन्छ। अब कन्टिन्यू भनेको चाहिँ ब्रेक भनेको बिचमा रोकिदिने, झ्यापझुपै रोकिदिने होइन, लुपलाई त्यही रोकिदिने। कन्टिन्यू भनेको त्यो कन्डिसन सेटिस्फाई भयो भने इग्नोर गरिदिने क्या, चलिराख, त्यसलाई इग्नोर गरिदिन्छु, बाँकी चाहिँ गर्छु। कन्टिन्यू भनेको चाहिँ त्यो कन्डिसनलाई छैन छोड्यो, चलिराख, बाँकीमा काम गर भनेको। अब यहाँ के, यो कोडले के गर्छ भने 1 देखि 11 सम्म कोड छ, 1 देखि 10 सम्म रन हुनु पर्यो र 7 आयो भने इग्नोर गरिदिन्छ। त्यो बाहेक सबैको क्युब रुट निकाल्छ है। यहाँ 7 को बाहेक सबैको क्युब रुट छ यहाँ।
1 को क्यूब रुट, 2 को 8 हो, 3 को 27, 4 को 64, 5 को 125, 6 को 216 र यो 8 को क्यूब रुट हो, 7 को छैन। बिचको कुरालाई इग्नोर गरिदिने है, केही पनि नगर, सुई अगाडि बढ भनेको। यदि यहाँ सुरु यो कोड कसरी रन हुन्छ भने यदि 1 छ भने इफ i इक्वल टु 1 होइन नि, यो फल्स हुन्छ अनि तल जान्छ। अनि के रे के भन्छ, इफ i इक्वल टु 1 भने इफ i इक्वल टु 2 फल्स भयो, तल गयो। इफ i इक्वल टु 3 फल्स भयो। इफ i इक्वल टु 7 यहाँ कन्टिन्यू हुन्छ, तल जाँदैन। 8 मा फेरि तल जान्छ। ल यो इक्वल टु को ठाउँमा मैले यहाँ इक्वल टु राख्दै भने के हुन्छ होला, डबल इक्वल टु लाई हटाएर मैले इज इक्वल टु राख्दै भने के हुन्छ होला। ल च्याटमा आन्सर दिनु पर्यो। आइडल युज गर्न पाइँदैन। Yes, value is fixed for I अनि value is fixed for I अनि यसले के गर्छ भने इक्वल टु भनेको कम्पेरिजन अपरेटर हो है। यस, यसले के गर्छ भने I लाई 7 असाइन गरिदिन्छ के। यसले I को भ्यालु I मा गएर 7 असाइन गरिदिन्छ के है। यसले कम्पेयर गर्दैन कि त्यसलाई असाइन गरिदिन्छ है। कम्पेयर गर्दाखेरि ट्रु अर फल्स आउँछ। यहाँ चाहिँ असाइन भएको भएर ट्रु मात्रै भयो के है। यहाँ इनभ्यालिड सिन्ट्याक्स भनेर देखाएको छ है। यो पाइथनमा इनभ्यालिड सिन्ट्याक्स भनेर देखाएको छ। यो कोडलाई C++ मा गर्ने भने चाहिँ यसले केही पनि प्रिन्ट गर्दैन। यसले केही पनि प्रिन्ट गर्दैन किनभने I मा 7 एसाइन भएर बस्यो। अथवा यही इन्टरप्रेटरहरूको पनि डिफरेन्स हुन्छ है। यो पाइथन पनि इन्टरप्रेटर हो, आइडल पनि हो, अनाकोन्डाहरू त्यो मसिन लर्निङको लागि युज गर्नेहरू पनि इन्टरप्रेटरहरू हो। कुनैले असाइन गर्दिन सक्छ। मैले यो किन यहाँ देखाएको भने यति बेला ख्याल गर्नुपर्छ, हतार टाइप गर्दाखेरि एउटा इक्वल टु मिस भइदियो भने कोड एकदमै लामो लाइन अफ कोड छ भने पछि चाहिँ इट्स अ मेन्टल हेडाक। यसलाई डिबग गर्नको लागि कुनै बेला गएर त्यहाँ असाइन भएर बस्यो, त्यो भेरिएबलको भ्यालु कता गएर बस्छ। डबल इक्वल टु भनेको कम्पेरिजन हो, इक्वल भनेको असाइन हो र इफ पछि चाहिँ डबल इक्वल टु छ कि छैन भनेर चाहिँ यसो हेरेर चाहिँ जानुपर्छ। त्यसैले कोडलाई यहाँ मैले कोड लेख्दाखेरि मैले कचाकचुक पारेर यसरी लेखेको छैन है, स्पेस दिएको छु। त्यो इररहरू मिनिमाइज गर्नको लागि स्पेस दिएको है। जहाँ पनि स्पेस छ, कमा पनि पछि पनि स्पेस छ। यहाँ कमा पछि मैले कहिले पनि यसरी लेखेको छैन, यहाँ स्पेस दिएको छु है। मिनिमम इररहरू चाहिँ के अरे त्यो नआओस् भन्नको लागि चाहिँ स्पेस दिएको है। अब ऱ्यान्डम मोड्युलको एउटा कोड फेरि गरिन्छ। आज धेरै कोड भयो। अब यहाँ गरेको कोडहरू सबै फङ्सनमा चेन्ज गर्ने हो अर्को हप्ता। र टाइम भयो भने चाहिँ म एउटा प्रोजेक्ट गराएर देखाउँछु। टाइम भएन भने चाहिँ त्यो प्रोजेक्ट तपाईँहरूले गर्नुपर्छ। सकेसम्म त्यो मैले नै देखाइदिन्छु। ऱ्यान्डम नम्बर कसैले के क्वेसन सोध्न ला हो छैन? ऱ्यान्डम नम्बर भने ऱ्यान्डम भनेको एउटा मोड्युल हो, पाइथन प्रोग्रामरहरूले बनाएको एउटा लाइब्रेरी हो है। त्यो लाइब्रेरी भित्र चाहिँ फङ्सनहरू छ। ऱ्यान्डिन भन्नेले चाहिँ के अरे हामीले ऱ्यान्डम नम्बर जेनेरेट गर्नलाई हामीले आफै कोड गर्नु पर्दैन। डु नट रिपिट योरसेल्फ भन्ने प्रोग्रामिङको प्रिन्सिपल हुन्छ, अथवा डु नट रिइन्भेन्ट द सेप अफ द व्हिल। ऱ्यान्डम नम्बर गराउनको लागि प्रिन्ट गेस यो ऱ्यान्डम डट ऱ्यान्डिनले चाहिँ 1 देखि 101 सम्म 1 देखि 101 एक्सक्लुडिङ 101 भनेको 1 देखि 100 सम्मको कुनै पनि ऱ्यान्डम नम्बर गेस गर्न सक्छ है। ऱ्यान्डम मोड्युलले निकाल्दिन सक्छ। अब एकचोटिमा 65 आयो, अर्कोचोटिमा 65 आउँछ भन्ने छैन है।
44 1 देखि 100 सम्मको कुनै पनि र्यान्डम भ्यालु है प्रोबेबिलिटी डिस्ट्रिब्युटिभ फंक्सनहरुको पनि छ र्यान्डम डट र्यान्डम भन्नेमा यो र्यान्डम भनेको चाहिँ त्यहाँदेखि बाउन्ड्री दिएको छ के अब हामीले के गर्न खोजेको भने लुप र स्ट्रिङ फर्म्याटिङको लुप यसमा चाहिँ हामीले लुप स्ट्रिङ फर्म्याटिङ र इफ एल्स स्टेटमेन्ट प्लस ब्रेक स्टेटमेन्टको गर्न खोजेको हामीले के गर्न खोजिरहेछौँ भने 1 देखि 101 सम्म एउटा मसिनलाई र्यान्डम नम्बर जेनेरेट गर्न पठायो छोड्दियो हामी प्रोग्रामरलाई सिधा थाहा छैन के जेनेरेट गर्यो भनेर अब युजरलाई गेस गर्न पठाउने मिल्यो भने कति चोटिमा मिल्यो त भन्ने कुरा प्रिन्ट गर्छ है for number in range x1 if num is equal to guess print num found in this case है अनि यदि नम्बर भेटियो भने ब्रेक गर्दियो लुपलाई त्यही रोक लुपलाई किन ब्रेक गरिन्छ भने कुनै कुरा जहिले पनि ब्रेक गरिदैन कुनै कुरामा चाहिँ कुनै कन्डिसन सेटिस्फाई भइसकेपछि लुपलाई त्यही ब्रेक गर्दियो भने प्रोग्राम मेमोरी सेभ भयो क्या किन लुप गर्नु 34 चोटिमा हुने काम हैन 34 चोटिमा आएर कुनै नम्बर एउटै लुपमा आएर मिल्यो भने 100 चोटिसम्म किन लुप गर्नु है त्यसले त मेमोरी बचाउँछ नि त त्यति बेला चाहिँ ब्रेक युज गरिन्छ अब यहाँ हेरौँ नम्बर इज 38 इन फाउन्ड इन 37 गेसेस मैले यो कोडलाई अलि इलाबोरेट गर्न सक्छु हैन त्यहाँ भित्र आफै पत्ता लाग्यो भनेर देखाइदिन्छु तर गेस चाहिँ यहाँ इनपुट दिन सकिन्छ यहाँ इनपुट दिनु न त for num is equal to input यसलाई इन्टिजरमा कास्ट गरौँ इनपुट इन्टर गेस नम्बर है यसलाई यस्तो गर्न मिल्छ गेस नम्बर यो किन गरेको भने हामीलाई इन्टिजर गेस नम्बर बिट्विन 1 to 100 for num in range 200 अब for num गर्न मिल्दैन for I in range I 100 चोटि लुप गर 100 चोटि सोध जबसम्म मिलाउँदैन सोध मिल्यो भने लुप ब्रेक गर्दियो नम्बर फाउन्ड इज दिस इन गेस भने है अब यहाँ 101 नगरौँ यसलाई अलिकति धेरै हुन्छ यो 11 गरौँ 11 लुप पनि 11 लुप हामीले यसलाई चाहिँ 5 चोटि मात्र दिने है उसलाई चाहिँ 4 चोटि मात्र उसले गेस गर्न पाउँछ 4 चोटि भन्दा बढी गेस गर्न पाउँदैन गर्ने कि 11 राख्दिउँ मैले अब उसले कुनै नम्बर र्यान्डम भ्यालु र्यान्डमले चाहिँ र्यान्डम मोड्युल र्यान्डम फंक्सनले चाहिँ कुनै नम्बर उसले राखेको छ प्रिन्ट गेस नम्बर बिट्विन 1 to 100 होइन अहिलेको लागि यो 1 to 10 हो 2 गेस नम्बर मिलेन 3 गेस नम्बर चाहिँ 3 रहेछ फाउन्ड इन 1 गेस है यसलाई एउटा गेम जस्तो पनि बनाउन मिल्छ एउटै गेसमा मिल्यो यसलाई एउटै गेसमा अर्को गेसलाई काउन्ट गरेन गेस इज इक्वल टु +1 यहाँ गेस इक्वल टु 1 राख्दै पनि हुन्छ बढाउनलाई रन मोड्युल अब फेरि गरौँ गेस भनेको 4 मिलेन 5 मिलेन 6 मिलेन 7 मिलेन 8 मिलेन 9 मिलेन 10 मिलेन नम्बर चाहिँ 10 रहेछ 7 गेसलाई पत्ता लगाउनको लागि है हामीले यहाँ इफ एल्स र ब्रेक स्टेटमेन्ट विथ लुपको युज गर्यौं अनि ब्रेक स्टेटमेन्ट चाहिँ अप्टिमाइज गर्नको लागि मेमोरी अप्टिमाइज गर्नलाई कन्डिसन सेटिस्फाई छ भने किन लुप चलाइराख्नु त्यो लुप चाहिँ इन्टरप्ट गर त्यो लुपलाई अनि त्यसपछि बाहिर निस्किनको लागि हो है र्यान्डम भनेको एउटा मोड्युल हो र यो इनबिल्ट फंक्सन हो त्यो मोड्युलबाट लिएको अब लास्ट एउटा कोड हेरौँ डिक्ट मेथड्स डिक्सनरी छ अब डिक्सनरी बनायो डिक्सनरीमा एउटा सानो डिक्सनरी बनाएको छु 3-4 वटाको
3-4वटाको नाम र तिनीहरूको डेट अफ बर्थ ऱ्यान्डम हो है, केही पनि छैन। अब हामीलाई डिक्सनरी किन बनाइन्छ भने म्यापिङको लागि, की भ्यालु पेयरको लागि पनि गरिन्छ। डिक्सनरीको धेरै एडभान्टेजहरू छ। पछि पान्डाज पढ्ने बेलामा, डाटा साइन्सको पान्डाज पढ्ने बेलामा चाहिँ नेस्टेड डिक्सनरी अथवा नेस्टेड लिस्ट प्लस डिक्सनरी बुझ्नै पर्छ है। अहिलेलाई यति डिक्सनरी बुझ्नु पनि इनफ छ। र पर्सि एउटा नेस्टेड डिक्सनरीको भ्यायो भने नेस्टेड डिक्सनरीको पनि कोड देखाउँछु। अहिलेलाई यो सिम्पल डिक्सनरीको कोड हेरौँ। के अरे रामको बर्थडे यति, जोन भनेपछि यसको बर्थडे देखाउँछ, नेम र बर्थडे देखाउँछ। अब हामीलाई सबैको नाम मात्र प्रिन्ट गर्नु पर्यो भने नाम मात्र प्रिन्ट गर्नु पर्यो भने चाहिँ यो कीहरू मात्र इटरेट गर्छ क्या है। इन्टर र युजर आछ फेरि सर्च इन डिक्सनरी एलाई चाहिँ यसले नेम भन्यो, नेम लुप गर्दाखेरि चाहिँ उसको कीमा मात्र जान्छ कि राम, जोन, सीता, रिता। अब भ्यालुजमा मात्र जानु पर्यो भने बर्थडेज डट भ्यालुज भनेर कल गर्नुपर्छ है। अब डिओबी मात्रै जान्छ यो डिओबी। अब बर्थडे र डिओबी, नेम र डिओबी सँगसँगै इटरेट गर्नु पर्यो भने फङ्सन छ बर्थडे डट आइटम्स, आइटम्स भन्नेलाई कल गर्नु पर्यो। डिक्सनरीको फङ्सन नेम र डिओबी सँगसँगै गर्छ। अब यो टपल हो, नेम कमा डिओबी भनेको टपल हो है, कम आउने बित्तिकै टपल। यहाँ माथिको पनि प्रिन्ट भयो। नेम र डिओबी सँगसँगै प्रिन्ट भयो। यो राम यति सबै। अब एउटा नयाँ आइटम थप्नु पर्यो भने क्रिजनको बर्थडे थपेछ। क्रिजनको बर्थडे थप्यो भने एकैचोटि डिक्सनरीलाई यसरी पनि हेर्न मिल्छ, प्रिन्ट बर्थडेज भनेर। पहिला क्रिजन थिएन, अहिले चाहिँ क्रिजन आएको हुन्छ यसमा है। यहाँ क्रिजन थपेको छ लास्टमा। माथि प्रिन्ट गर्ने भने यहाँ प्रिन्ट गर्ने भने यहाँ प्रिन्ट गर्ने भने चाहिँ माथि क्रिजन छैन। यहाँ क्रिजन छैन, माथि छैन है, थपिसकेपछि आएको। अब सबैलाई एकैचोटि हटाइदिनु मन लाग्यो हामीलाई, सबै हटाइदिनु मन लाग्यो, भयोभरको सबै हटाइदिनु मन लाग्यो भने बर्थडेज डट क्लियर गरिदियो भने एकैचोटि त्यहाँ भएको सबै हट्छ है। सबै हटेर एम्प्टी डिक्सनरी भयो। अब होइन एउटा मात्र हटाउनु मन लाग्यो अरे भने पप, त्यो लिस्टमा युज गरेको पप फङ्सन, तर की दिनु पर्यो। राम भन्यो भने रामलाई हटाइदिन्छ यहाँबाट है। जोन, सीता र रिता र क्रिजन छ, राम छैन। अब युजरलाई खोज्न लाउने, यदि त्यहाँ युजरले खोजेको मान्छे छ भने त्यसको बर्थडे डिस्प्ले गर्छ, छैन भने छैन, युजर छैन भनिदिन्छ है। इफ युजर इन बर्थडेज भनेको, इफ युजर इन बर्थडेज भनेको त्यो युजरमा भएको सब युजरमा लुप हुन्छ। यहाँ अर्को यो इन भन्ने किवर्ड छ पाइथनको, यहाँ पनि भित्र लुप भइरहेछ है। इफ युजर इन बर्थडेज भनेको सबैमा राम, सीता, रिता, क्रिजन सब खोज्दै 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 जान्छ। यु डोन्ट ह्याभ टु युज फर लुप हियर, यो पाइथनको आफ्नो बेनिफिट हो। यदि छ भने युजर फाउन्ड, अनि युजर र युजरको बर्थडे दिन्छ, छैन भने युजर नट फाउन्ड है। ल म छैन, युजर नट फाउन्ड, रामको बर्थडे देखायो है। सर्चिङ मेकानिजम भयो। डिक्सनरी भनेको एकदमै इम्पोर्टेन्ट डाटा स्ट्रक्चर हो। हामीले सिङ्गल डिक्सनरी, वान डाइमेन्सनल डिक्सनरीको बारेमा चाहिँ पढ्यौँ। अनि डिक्सनरीको पनि मैले एउटा अलिकति दिमाग लाउने खाले एक्सर्साइज राखिदिन्छु, त्यसले गर्दा डिक्सनरीको इम्पोर्टेन्स एक्सर्साइजबाट बुझ्नुहुन्छ अझै है। आजलाई यति हो। इफ यु हेभ एनी क्वेसन्स
हैन आजको कोर्सको बारेमा सोध्नुस् लास्ट सम्ममा पार्टिसिपेन्ट्स पनि कम भएको छ है एनी क्वेसन फिडब्याकमा क्वेसन सोध्नुपर्छ भने हैन खोइ थुप्रै कोडहरु थियो अघि कसले मसिन लर्निङको बारेमा सोध्नु भएको थियो डु नट जम्प हैन यो बेसिक क्लियर हुनु भन्दा अगाडि चाहिँ जम्प गर्नु हुँदैन है म हार्ड वे जान्छु भने डोन्ट गो द्याट वे है दुःख हुन्छ कुनै टाइममा सिक्न त सिकेला बट स्टेप बाई स्टेप जाने हो म ह्यान्डओभर गरिदिन्छु प्रदीपजीलाई त्यसै क्वेसन छैन भने है र अहिले क्वेसनहरु ट्राई गर्दाखेरि है डेस्कमा गएको पनि राम्रो हो इफ यु हेभ टाइम है फर्स्ट फिनिश र सिम्पल कुराहरु ट्राई गर्ने कोडमा यहाँ मैले के भन्छ दिएको टाइपकोहरु गर्ने त्यसपछि हार्ड गर्ने क्रिस्टोफर फर आई इन रेन्ज 130-29 बट नम्बर 30 पनि लिनु पर्यो भने चाहिँ कसरी लेख्छ नाइ फर आई इन रेन्ज 1 कमा इक्वल टु 30 लेख्ने हैन 1,31 29 सम्म 30 लेख्यो भने 30 सम्मलाई चाहिँ 31 लेख्नु पर्यो नि त फर int I इक्वल टु 0 I इज लेस देन इक्वल टु 30 I प्लस प्लस यो C++ स्टाइल हो C++ लाई एकैछिन भुलौं डिफरेन्स बिट्विन प्रिन्ट एफ अनि डट फर्म्याट प्रिन्ट एफ म धेरै युज गर्दिन हैन के रे म डट फर्म्याटै युज गर्छु यो पनि फर्म्याटिङ अफ टाइप अफ स्ट्रिङ हो प्रिन्ट एफ अ वे अफ फर्म्याटिङ हैन डिफरेन्स चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन मैले डट फर्म्याट र पर्सेन्टहरु युज गर्छु एफहरु युज गर्दिन म्याथ र मसिन लर्निङ सँगै पढ्दा हुन्छ अनि हैन र म्याथ र मसिन लर्निङ चाहिँ सँगै पढ्दा हुन्छ बट बेस पाइथन चाहिँ क्लियर हुनु पर्यो फर्स्ट है बेसिक्स यो पाइथन त्यसपछि फंक्सनल प्रोग्रामिङ सकिन्छ भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ एन्ड देन जम्प टु मसिन लर्निङ है यो मैले डिमोटिभेट गर्न खोजेको हैन दुःख हुन्छ के पछि दुःख हुन्छ र कुनै ठाउँमा गएर यु माइट इन्ड अप कपिङ भन्ने कुरा हो त्यसैले स्टेप वाइज स्टेप जानै पर्छ र म्याथ एउटा ह्याबिट बसाल्नु पर्छ म्याथ मन पराउनको लागि इफ यु आर हेजिटेटिङ विथ म्याथ मन पराएन भने चाहिँ अगाडि बढ्न म्याथ साइडतिर गाह्रो हुन्छ अरु कसै केही क्वेसन छ सँगसँगै लैजाँदा हुन्छ तर पाइथन सुरुमा सक्नै पर्यो जसरी पनि पाइथन म्याटप्लटलिब पान्डास नम्पाई र सम सर्ट अफ साइपाई त्यसपछि जम्प गर्ने मसिन लर्निङमा र म्याथ सँगसँगै लैजाने अनि आफै म्याथहरु लिनियर अल्जेब्राहरु म्याट्रिक्सहरु पनि आफै कोड गर्न सुरु गर्दा हुन्छ पाइथनमा अरु कसैको केही क्वेसन छ है कुशल म के रे म युज गर्दिन यो यफ म डट फर्म्याट युज गर्छु मलाई डट फर्म्याट मन पर्छ देयर माइट नट बी सर्टेन डिफरेन्स यो चाहिँ मैले लाइक 3 इयर्स जस्तो पर्सेन्ट पछि चाहिँ डट फर्म्याट नट एफ ल म ह्यान्डओभर गरिदिन्छु प्रदीप जी आर यु देयर